भिन्न जाति भाषा सुशासन न्याय समाज रूपान्तरण समृद्ध सुदूरपश्चिम हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तुता लुकेन्द्र ओझा। अमरगढी एफएमको आयोजनामा सञ्चालन गरिएको यो संविधान दिवस विशेष बहसमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको संविधान 2072 नेपालको विद्यमान संविधान हो। यो संविधान तत्कालीन संविधान सभाबाट संविधान निर्माण भएको हो र यो जनताका प्रतिनिधिबाट पारित गरिएको नेपालको पहिलो संविधान हो। 2064 सालको पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न नसकी संविधान सभा विघटन पश्चात दोस्रो संविधान सभाबाट यो संविधान निर्माण गरिएको हो। विशेष गरी दोस्रो निर्वाचनले 2072 साल भदौ 30 गते संविधान 2/3 भन्दा बढी बहुमतबाट यो पारित गरिएको हो। नेपालकै इतिहासमा जनतामाझ भएका मस्यौदा तथा विभिन्न क्षेत्रमा गएर संविधानको मस्यौदाको बारेमा छलफल गरी संविधान निर्माण गरिएको यो नेपालकै इतिहासमा पहिलो संविधान पनि हो। हरेक नागरिकले यो संविधान बारेमा बुझ्न पाउनुपर्छ भन्दै नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र सोही सन्दर्भमा आम सञ्चार माध्यमले पनि यसलाई हरेक नागरिकहरू संविधानको बारेमा सुसूचित हुन्, हरेक नागरिकले संविधानको बारेमा बुझ्न पाउन् भन्ने हेतुका साथ यो एउटा रेडियो बहस हामीले सार्वजनिक स्थलमा सञ्चालन गरिरहेका छौँ। संविधान 2072 असोज 3 गते अथवा आजकै दिन नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूबाट नेपालको संविधान 2072 मा हस्ताक्षर गर्दै नेपालमा जारी गरिएको घोषणा गरी लागू गरिएको हो। यस संविधानमा 35 वटा भाग र 308 वटा धारा 9 वटा अनुसूची रहेका छन् र संविधानमा भनिएको छ नेपाललाई पहिलो पटक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको छ। अब आजको यो बहसमा हामी विशेष गरी यो रेडियो टक सो हो, यसमा हामीले त्यति धेरै फर्मल कार्यक्रम गर्दैनौँ र पनि उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। अमरगढी एफएमको तर्फबाट सम्पूर्ण हाम्रा श्रोता एवं विज्ञापनदाता र आम यो कार्यक्रममा सहभागी सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई यो कार्यक्रम निरन्तर रूपमा अन्तिमसम्म हेरेर वा सुनेर साथ दिन म विनम्र निवेदन गर्न चाहन्छु। यो कार्यक्रम अमरगढी एफएमको स्टुडियोबाट पनि लाइभ भइरहेको छ, प्रत्यक्ष प्रसारण भइरहेको छ र अमरगढी एफएमको वेबसाइटबाट विश्वभर सुन्न सकिन्छ र रेडियो परशुरामबाट पनि प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रसारण भइरहेको छ र हामीले विभिन्न क्षेत्रमा यसको प्रचार प्रसार गरेका छौँ। आजको कार्यक्रममा हामीले विशिष्ट सुदूरपश्चिमका शीर्ष नेतृत्वलाई यहाँ निम्ताएका छौँ। विशेष गरी सरकार सञ्चालनको सन्दर्भ, राजनीतिक सन्दर्भ र संविधान कार्यान्वयनको जटिलताको सन्दर्भ र अन्तमा हामी सुदूरपश्चिमको समृद्धि कसरी गर्न सकिन्छ र सुदूरपश्चिम प्रदेशलाई आर्थिक सशक्तिकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो यो बहस केन्द्रित रहनेछ। यति बेला हाम्रो बहसमा हुनुहुन्छ नेकपाका सुदूरपश्चिम सह इन्चार्ज तथा पूर्व पोलिट ब्युरो सदस्य श्री खगराज भट्टज्यू, त्यसै गरी राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम संयोजक पूर्व उप प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विशिष्ट सुदूरपश्चिम प्रदेशका इन्चार्ज श्री मनोज भट्टज्यू हुनुहुन्छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशका माननीय सांसद श्री कर्णबहादुर मल्लज्यू हुनुहुन्छ। त्यसै गरी नेपाल बार एसोसिएसन डडेलधुराका अध्यक्ष लालबहादुर जागीरज्यू हुनुहुन्छ। म यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। शुभारम्भमा म खगराज भट्टज्यूबाट सुरु गर्छु। नेपालको संविधान जुन 10 वर्षीय जनआन्दोलनपछि नेपाली जनताले लेख्नुपर्छ संविधान भन्दै 10 वर्षीय जनयुद्ध गर्नुभयो र सँगसँगै 17,000ले बलिदानी दिए, 5,000 भन्दा धेरै बेपत्ता छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले अहिलेसम्म पनि ती नागरिकहरूको जनजीवनको सन्दर्भमा निरूपण गर्न सकिरहेको छैन। यो सन्दर्भमा
नेपालको संविधान 2072लाई यहाँले कसरी लिनुहुन्छ? यो संविधान दिवसको उपलक्ष्यमा अमरगढी एफएमले आयोजना गरेको यो ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम मार्फत म आयोजकलाई र यो एफएम र यो आयोजना मार्फत सिङ्गो डडेलधुरावासी, सुदूरपश्चिमवासी र सिङ्गो राष्ट्रलाई यो बलिदान र उत्सर्गको अमर गाथाबाट सजिएको, वीरता र शौर्यका कीर्तमानले भरिएको, सबै विभेदका अन्त गर्ने सङ्कल्पबाट सजिएको यो संविधान दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई यो संविधानले न्याय, समानता, स्वतन्त्रता, समृद्धि, सुशासन र एउटा सबल स्वाभिमान र आत्मसम्मानको जगमा उभिने एउटा महान राष्ट्र प्रदान गर्ने अवसर दियोस् र हामी सबै यो महान जनयुद्ध, जनआन्दोलन र ऐतिहासिक श्रृङ्खलाका सबै राजनीतिक सङ्घर्ष र पहलकदमीको संश्लेषणको रूपमा प्राप्त भएको संविधान हाम्रा पिता पुर्खाले भोगेको नेपालको नियति भएन, एउटा सुन्दर र सबै नेपालीको चित्त प्रसन्नताको भविष्य बोकेको संविधान हामी सबैको प्रेरणाको स्रोतको रूपमा रहोस्। म यो शुभकामना पहिले दिन चाहन्छु। यसलाई कतिले टीका टिप्पणी पनि गर्छन्, यो संविधान फेरि लेखिनुपर्छ अथवा त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने छ, यसमा तपाईँको टिप्पणी के छ? हामी फरक फरक विचार, फरक फरक चिन्तन, फरक फरक दृष्टिकोण, फरक फरक प्रकारको राजनीतिक मान्यतामा आबद्ध भएका राजनीतिक शक्तिहरूले साझा सहमतिको दस्तावेज निर्माण गर्ने प्रयास गर्दा, अझै प्रष्ट शब्दमा भन्दा एक अर्काका विरुद्ध हतियारबद्ध युद्ध लडेर देशलाई अगाडि बढेको परिप्रेक्ष्यमा तिनै द्वन्द्व र शक्तिको सहमतिमा संविधान बनाएर राष्ट्रको सहमतिमा त्यसलाई अनुमोदन गर्ने कुरा सामान्य कुरा थिएन, त्यो असाधारण चुनौतीको कुरा थियो। त्यस अर्थमा हामीले जुन 8 वर्ष लगाएर मेहनत गऱ्यौँ, हामीले धेरै कोणबाट बहस गऱ्यौँ, विवेचना गऱ्यौँ, हामीले आफ्नो अडान अनुसारको संविधान बनाउने प्रयास गऱ्यौँ, हामी सफल भएनौँ। एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने र राष्ट्रलाई पनि निकास दिने मोडल खोज्दै जाँदा हामीले यो संविधानमा सहमति बनाउने प्रयास गऱ्यौँ। निश्चय पनि नेपालमा विभिन्न राजनीतिक शक्ति छन्, प्रवृत्ति छन्, पात्र छन्, विभिन्न प्रकारका सोच चिन्तन छन्, आकाङ्क्षाहरू छन्। ती सबै कुरालाई संविधानले सूत्रबद्ध गर्यो। म यो भन्दैन, अझै पनि थुप्रै सुधारका, समीक्षाका, संश्लेषणका विषयहरू बाँकी छन्, तर नेपाली जनताले अनुमोदन गरेका, निर्वाचित गरेका प्रतिनिधिहरूको विशाल बहुमतले सर्वसम्मत रूपमा यो संविधान अनुमोदन गरेको र एउटा सानो हिस्साले यसलाई अस्वीकार गरेको स्थितिमा यो संविधान नेपालको मूल प्रवृत्ति हो, मूल रूपमा नेपाली जनताको समर्थन र सहभागिताको दस्तावेज हो भन्ने मेरो बुझाइ हो। कतिको यहाँले आम नागरिकका लागि हामीले बनाएको यो संविधान हरेक नागरिकलाई अथवा लक्षित वर्गसम्म पुगेको छ भन्ने चाहिँ यहाँलाई कतिको विश्वास छ, अथवा जुन संविधान नेपालको संविधान 2072 यसलाई कसरी लिनुहुन्छ? निकै ठुलो होइन, नेतृत्वदायी भूमिका छ भन्नुहोस्। धन्यवाद छ लोकेन्द्र भाइ, अमरगढी एफएमलाई, जो नयाँ ढङ्गबाट यो आज 14 वर्ष पुरा भएको संविधान आएको दिनमा तपाईँले सबै यहाँ उपस्थित राजनीतिक दलका नेताहरूलाई प्रत्यक्ष रूपमा श्रोताका बिचमा संविधानका बारेमा आफ्ना धारणाहरू के छन्, अनुभव के छन्, जनताका भोगाइ के छन् भन्ने बारेमा यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम राख्नु भएकोमा र त्यसै गरिकन यो संविधान ल्याउन आफ्नो जीवन आहुति दिने यो डडेलधुराको भूगोलमा तत्कालीन मणिले गाउँ विकास समितिका उपाध्यक्ष प्रेमबहादुर विष्टदेखि जोगपुराबाट शहादत प्राप्त गर्नुभएका चक्रबहादुर साउददेखि लिएर कमरेड खगराज भट्टजगै सहोदर दाजु जयराज भट्ट लगायतका झन्डै 16,000 नेपाली जनताले आफ्नो जीवन आहुति गरेका छन् र यो संविधान हाम्रो पार्टीको केन्द्रीय सभापति तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा आएको हो र उहाँहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेस डडेलधुराको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु भने यो संविधान ल्याउनुको लागि नेतृत्वदायी भूमिका खेल्नुभएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व प्रधानमन्त्री हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा र कमरेड प्रचण्ड र विजय गच्छदार लगायतका तत्कालीन राष्ट्रिय स्तरका राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सम्पूर्ण नेताहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो संविधान
चौथो वर्ष पुग्दै गर्दा तपाईँले डडेलधुराको बस पार्कमा हामीलाई यहाँका राजनीतिक दलसँग सम्बन्ध, राजनीतिक कर्मीहरूलाई उभ्याएर आफ्ना अनुभवहरू अभिव्यक्ति दिने जुन प्रयत्न गर्नुभएको छ, यो प्रयत्नको यो सुवर्ण अवसरमा यो संविधान दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो एफएम र सञ्चारका माध्यमबाट सुनिराख्नुभएका श्रोता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भन्दै गर्दा 4 वर्ष नेपालमा आएको नेपाली जनताको ठुलो लगानी भएको र नेपाली जनताका जनप्रतिनिधिबाट नै लिखित यो संविधान आएको 4 वर्ष पुग्दै गर्दाखेरि म के स्मरण गर्न चाहन्छु भने कस्तो दुविधामा उभिएका छौँ हामी आज। एउटा देशको प्रधानमन्त्रीले आफ्नो कार्यकाल सम्पन्न हुनुभन्दा एक दिन अगाडि आफ्नो प्रधानमन्त्रीको कार्यकक्ष छोड्छन् र एउटा साइकलबाट आफ्नो घरमा गइराखेको अवस्था छ। युरोपकै एउटा मुलुकमा नेदरल्यान्डमा त्यहाँको पर्यटन मन्त्रीले आफ्नो कारण 30 मिनट यात्रा गर्ने जहाज ढिलो भएको कारणले नैतिकताबाट राजीनामा दिन्छन् र जापानको मन्त्रीले सदनमा 5 मिनट ढिला 3 मिनट ढिला आएका कारण सदनमा रोएर सदन मार्फत जापानका जनताका अगाडि माफी माग्छन्। तर यो मुलुकलाई कम्तीमा स्विजरल्यान्ड नबनाए पनि सिङ्गापुरको ढाँचामा हामी पक्कै लैजान्छौँ भनेर यही मञ्चबाट 2072 को निर्वाचन ताका अहिलेका सम्मानीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली अथवा उहाँकै यो पार्टी सत्ताधार पार्टीकै कमरेड प्रचण्डज्यूले सम्बोधन गर्दै गर्दाखेरि स्विजरल्यान्ड नभए पनि सिङ्गापुर त पक्कै यो मुलुकलाई हामी बनाउँछौँ र हामीलाई एकचोटि समृद्धिको बाटोमा समृद्ध नेपाल बनाउनुको नाउँमा हामीलाई विश्वास गर्न भनेर नेपाली जनतालाई आह्वान गर्नुभयो तत्अनुसार नै र नेपाली जनताले मत दियो र विश्वास पनि गर्यो। दुर्भाग्य नैतिकताको यत्रो ठुलो खडेरी आएको छ यो मुलुकमा। यो संविधान कार्यान्वयन आज मुलुकको सम्मानीय प्रधानमन्त्रीबाट यो मुलुक सिङ्गापुरको बाटोमा सिङ्गापुर जस्तै बनाउने बाटोमा त होइन, तर अस्वस्थ प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना छ हामी सबै नेपाली जनताको तर्फबाट र मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट स्वास्थ्य उपचार गर्दै गर्दाखेरि सिङ्गापुरबाट आफ्नो मन्त्री परिषदको बैठक सम्बोधन गर्दै गर्दाखेरि यहाँ बार एसोसिएसनका अध्यक्षज्यू पनि हुनुहुन्छ र त्यो पार्टीका उपल्लो स्तरका राष्ट्रिय स्तरको पोलिट ब्युरो सदस्य भएको नेता पनि हुन्छ। यो संविधानको बरखिलाफ मानिन्छ कि मानिँदैन भन्ने हरेक संविधान यो संविधान मान्ने र यो संविधान बुझ्ने यो संविधान पढेका यो संविधानबाट समृद्धि देखेका हरेक नेपालीले आज प्रश्न गरिराखेका छन्। नेपालमा लामो समयसम्म सङ्घर्ष गर्दै यो विकेन्द्रीकरणको अभ्यासमा पहिलो संविधान सभाका 26 वटा राजनीतिक दलहरूमध्ये यो विकेन्द्रीकरणमा चाहिँ सङ्घीयता हुनु हुँदैन भन्दै विभिन्न एउटा राजनीतिक एजेन्डा बनाएर चुनावी माहौलमा पनि गयो र अहिले संविधान कार्यान्वयनको सन्दर्भ छ। हाम्रो माझमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम इन्चार्ज मनोज भट्टजी हुनुहुन्छ। यो संविधानलाई यहाँको पार्टीले चाहिँ कसरी लिइराखेको छ, यसको बारेमा यहाँको पार्टीको सैद्धान्तिक मत के छ? नेपालको इतिहासमा जनताद्वारा निर्वाचित प्रतिनिधिले संविधान बनाएको पहिलो पटक हो। हजुर 2004 सालदेखि संविधानका अभ्यासहरू भइरहेका छन्। कि त संविधान राजा महाराजाले दिने गरेका छन् वा संविधान सुझाव आयोगद्वारा बन्ने गरेको छ। 2004 सालको शासन संविधान राणाहरूले दिए। 2015 सालमा बनेको संविधान सुझाव आयोगद्वारा बन्यो। त्योभन्दा अगाडि 2007 सालमा भारतबाट आएका विज्ञहरूले बनाए। 2019 सालमा राजा महेन्द्रले बनायो। 2046 सालमा पनि विश्वनाथ उपाध्यायको अध्यक्षतामा बनेको संविधान सुझाव आयोगले संविधान बनायो। तर 2062-63 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेको संविधान 3 करोड नेपाली जनताले बनाएका हुन्। 3 करोड नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले यो संविधान बनाएको कारणले गर्दाखेरि लोकतान्त्रिक दृष्टिकोणले हेर्दाखेरि यो स्वाभाविक रूपले जनताको अभिमत भएको संविधान हो र संविधान निर्माणको प्रक्रियामा हामी सुरुदेखि नै जोडिएका छौँ। संसारमा 1990 मा रुसको संविधान बनिसकेपछिको सबैभन्दा बढी सर्वोत्कृष्ट संविधान नेपालको संविधानलाई मानिन्छ। किनभने यसका 3 वटा मुख्य उपलब्धिहरू छन्: गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता। त्यसका साथै मानव अधिकारको क्षेत्रमा महिला, जनजाति, दलित, थारू
मुस्लिम, मजदुर, पिछडिएका, आर्थिक रूपले पिछडिएका, सीमान्तरित सारा वर्गहरूलाई विभिन्न प्रकारका मानव अधिकारहरू यसले उपलब्ध गराएको छ। त्यसैले गर्दाखेरि स्वाभाविक रूपले जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले यो संविधान बनाएका कारणले गर्दाखेरि यो जनताको संविधान हो। तत्कालका लागि हामीले यो संविधानको रक्षा गर्नुपर्ने आवश्यकता छ। ठिक छ, यो भित्र भएका कमी कमजोरीहरूलाई कायम राख्नुपर्छ भन्ने हाम्रो मान्यता छैन। यो संविधानका कतिपय कुराहरूसँग हाम्रो रिजर्भेसन छ। मुख्यतया संविधानसँग जोडिएर आएको जुन संहिता छ, यो संहिताको हामी खिलाफमा छौँ। जस्तो यो संविधानमै भनेको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। अब तपाईँको पार्टीले लामो समयसम्म एउटा सङ्घर्ष पनि गर्यो र अहिले पनि तपाईँहरू विभिन्न आमसभामा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यो प्रति तपाईँको आपत्ति चाहिँ संहिताप्रति तपाईँको पार्टीको आपत्ति किन? यस्तो लोकतान्त्रिक व्यवस्थामा पनि संहिता हुन्छ, एकदलीय व्यवस्थामा पनि संहिता हुन्छ। हजुर, हामीले लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्छौँ। विशेषतः अहिले हाम्रो देशको जुन आर्थिक, राजनीतिक र ऐतिहासिक पक्ष छ त्यसलाई हेर्दाखेरि संहिता हाम्रो देशको आवश्यकता होइन। हामीले हाम्रो विकास, हाम्रो जनताको विकासका लागि हामीसँग पैसा छैन, तर हामीले जनप्रतिनिधिहरूका लागि आवश्यक पर्ने कर्मचारी प्रशासन धान्नका लागि देशलाई संहितामा लिएर जान्छौँ। संहिता हाम्रो आवश्यकता होइन। कानुन र न्यायको क्षेत्रमा नेपाल बारले लामो समयसम्म काम गर्दै आएको छ र जनताले परिवर्तन हुनुभन्दा पहिले र परिवर्तन भइसकेपछि मूल आश जनताको के हो भने न्याय सम्पादनमा छिटो तरिकाले, सुलभ तरिकाले जनताले न्याय पाउनु भन्ने मूल जनताको मकसद हो। तर अब अहिलेको न्याय प्रणाली भइदियो के भन्नुहुन्छ भने न्याय जसरी न्यायाधीशहरूलाई नियुक्त गर्ने न्याय परिषद छ, न्याय परिषदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश अध्यक्ष हुन्छ, वरिष्ठ न्यायाधीश सदस्य हुन्छ। नेपाल बारबाट वरिष्ठ अधिवक्ता या अधिवक्ता बीचमा काम गरेको एउटा बारको प्रतिनिधि हुन्छ र एउटा चाहिँ कानुन मन्त्री हुन्छ सङ्घीय सरकारको, अर्को चाहिँ प्रधानमन्त्रीबाट नियुक्त गरेको कानुनविद हुन्छ। यसो हेर्दाखेरि न्याय परिषदमा कुल मिलाएर राजनीतिक फिगरहरू चाहिँ बढी हुन्छ र पछिल्लो अवस्थामा यसको मतलब न्याय प्रणालीमा न्यायाधीशहरू, वकिलहरू राजनीति आस्था नै राख्दैनन् भन्ने चाहिँ होइन। आस्था आफ्नो ठाउँमा हुन्छ, तर आस्था अव्यक्ति कति बेला हुन्छ भने छोडिदिँदाखेरि अव्यक्त हुन्छ। न्याय सम्पादन गर्दाखेरि कुनै राजनीति आस्था अव्यक्त हुँदैन। अब नसक्ने कुरा त के छ र? हामीले चाह्यौँ भने इमान्दारिता प्रदर्शन गऱ्यौँ, इच्छा शक्ति प्रदर्शन गऱ्यौँ, सहमति कायम गऱ्यौँ र दूरदर्शी र सूक्ष्मदर्शी ढङ्गले हेऱ्यौँ भने हरेक चिज सम्भव छ। तर जुन जिल्लाको प्रधानमन्त्री भएर उहाँकै हातमा रहँदाखेरि पनि यो जिल्लाले पाउनुपर्ने स्वाभाविक राजधानी अर्कै ठाउँ पुर्याइदिन्छ। हजुर, हामीले कस्तो सम्भावना पाउँछ? तर बहुमतको निर्णयबाट त फेरि तपाईँले चाह्यो भने त यही ल्याउन सक्नुहुन्छ। मैले त्यो भन्छु, मैले त्यो विषयमा म आउँछु। 2015 सालमा नेपाली जनताले उहाँकै पार्टीलाई 2/3 बहुमत दिए। 2 वर्ष बहुमत टिकेन। राजाले कुल्चेर पञ्चायत उहाँकै सरकारले गरेको काममाथि टेकेर गऱ्यो। कुनै जनता त्यो सरकारको पक्षमा सडकमा आएन। नेपाली जनताले 2048 सालमा ऐतिहासिक पार्टी, सङ्घर्षशील पार्टी, पुरानो पार्टी ल गरिखाऊ, एमाले प्रतिपक्षमा बस, जनमोर्चा तेस्रो दल भएर बस, मधेसी पनि अलि सानो दल भएर बस, नेपाली काङ्ग्रेस 114 सिट लिएर सरकार बनाऊ, नेपाली जनताले दियो। यो डडेलधुरा जिल्लाको स्थानीय तहमा तत्कालीन 25 गाविस मध्ये सम्भवतः 23 गाविसमा अध्यक्ष र 24 गाविसमा उपाध्यक्ष उहाँको पार्टीले पायो। उहाँहरूलाई 5 वर्ष सरकार गर्ने पूर्ण बहुमत दियो, तर उहाँहरूले 5 वर्ष चलाउनु भएन। 3 वर्षमा फेरि आफ्नै बहुमत ढलाएर भोट माग्न आउनु। 56 सालमा फेरि जनताले एकचोटि नेपाली काङ्ग्रेसलाई 5 वर्ष सरकार चलाऊ भनेर मौका दियो। उहाँहरू 59 मा फेरि 5 वर्षको सरकार नचलाएर फेरि भोट माग्न आउनुभयो। सुशासन भनेको त केपी ओलीले मात्रै लागू गर्ने चिज होइन होला।
गिरिजा प्रसाददेखि शेरबहादुरको पनि त दायित्व होला किनकि पुरानो पार्टी उहाँ नै हुन्छ हुन्छ म पहिलो कुरा फेरि आउँछु दोस्रोमा संविधानको कुरामा म छुट गरी हजुर संविधान 2047 सालको संविधानलाई नै नेपालमा लागू गर्ने या संविधान सभाबाट संविधान बनाउने 10 वर्षको लडाइँ त यसै विषयमा केन्द्रित थियो। जस्तो तपाईँको पार्टी सभापतिज्यू र प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, पावरफुल हुन्थ्यो, उहाँको एउटा हस्ताक्षर मात्रै भइदियो भने डडेलधुरामा राजधानी हुन्थ्यो र यहाँको आर्थिक समृद्धि होइन काया प्लट नै हुन्थ्यो। तर किन भएन? 7वटै प्रदेशका राजधानी हजुर यसको सूक्ष्म उत्तर त म भन्न सक्दैन, तर 7वटै प्रदेशका राजधानी तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा, मधेसपाली दलको सहमतिमा अस्थायी राजधानी तोकियो भने म यति मात्र भने। बाँकी कुरा कमरेड खगराजजीले भन्नुभयो यो 15 सालदेखि लिएर 56 सालको परिणामलाई जनादेशलाई काङ्ग्रेसले राम्रोसँग शिरोधारी गर्न सकेन भनेर। त्यसमा के हदसम्म सत्यता होला, तर जनताप्रति जनउत्तरदायी हुने कुरामा नेपाली काङ्ग्रेस कहिल्यै पछाडि परेको छैन। बरु 17-18 हजार मान्छे मरेर किन यो अवस्था आउनु पर्थ्यो भनेर उहाँले अर्को प्रश्न गर्नुभयो। मेरो पार्टीलाई नै गरेको जस्तो मैले महसुस गरेँ। त्यो कारण म यसमा पनि छोटकरी म के भन्न चाहन्छु भने धेरै जनधनको नोक्सान गरिसके पश्चात पनि तपाईँहरूको पार्टीलाई 2064 को संविधान सभाको पहिलो निर्वाचनमा नेपाली जनताले संविधान बनाउनको लागि जिम्मेवारी दिएको थियो। तपाईँकै पार्टीको सुप्रिम कमान्डर प्रचण्ड मुलुकको पहिलो प्रधानमन्त्री हुनुभयो। पशुपतिनाथदेखि लिएर रुकमान कटवालका कारण सत्ताबाट सत्तारोहण हुनुभयो र तपाईँकै अहिलेको पार्टीका 3वटा अरू कमरेड, एकजना कमरेड बाबुराम भट्टराई सम्भवतः आज संविधान मानिराख्नु भएको छैन, उहाँ पनि प्रधानमन्त्री हुनुभयो र झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो, कमरेड खगराज। तर नेपाली जनताले चाहेको 17,000 मान्छेले जुन कारणले ज्यान गुमाएका थिए भनेर तपाईँले स्वीकार्नुभयो र काङ्ग्रेसलाई आरोपित गर्नुभयो। संविधान त दिनु सक्नु भएन। यही संविधान दिनको लागि आज जुन संविधान दिवस हामी मनाइराखेका छौँ, त्यो संविधान दिनको लागि त आखिरी अन्तिम अवस्थामा काङ्ग्रेसकै नेतृत्वमा आएको होइन र कमरेड। त्यो कारण गल्ती कमी कमजोरी सबका भित्र छन् जिना मिश्रा, तर प्रमुख मुद्दामा जहिले पनि नेपाली काङ्ग्रेसले नेतृत्व लिएको कुरालाई पनि खुला हृदयका साथ स्वीकार गर्नुपर्दछ। हामीले 2052 सालमा माओवादीले सुरु गरेको जुन सङ्घर्ष हो त्यो पुँजीवादी उद्देश्यका लागि होइन है, त्यसलाई तपाईँहरू सच्याएर बुझ्नु होला। संविधान सभा, संसदीय व्यवस्था, गणतन्त्रका लागि थालिएको आन्दोलन त्यो होइन। तर बाबुराम भट्टराईजीले भन्नुभएको छ संविधान सभाबाट संविधान निर्माण गर्ने मेरो पहिलो एजेन्डा भएर म जनयुद्धमा हुने, तर जनयुद्धको उपलब्धि भनेको संविधान सभाबाट संविधान निर्माण गर्नु हो भनेर रेडियो अमरगढीकै एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ। उहाँले झुटो बोलिराख्नु भएको छ। संविधान सभाको कुरा त के भयो भन्नुहुन्छ भने यो 2007 सालमा राजा त्रिभुवनले भनेको कुरा हो। उनले त्यसमा पालना गरेनन्, लागू गरेनन् र हाम्रो पार्टीले लगातार संविधान सभाको विषयलाई उठायो। 2048 सालमा हामीले संविधान सभाकै निर्वाचनको लागि पहिलो आम निर्वाचन बहिष्कार गर्यौँ। तर जब शक्ति सन्तुलनका हिसाबले अब लडाइँ बन्दुकद्वारा अब सत्ता कब्जा गर्न सकिन्न भन्ने भएपछि बल्ल संविधान सभाका कुरामा माओवादी आएको हो। त्यसैले गर्दाखेरि संसदीय व्यवस्थाका विरुद्ध उठाएको हतियार संसदीय व्यवस्थाको शुद्धिकरणमा आएर रोकियो। संसदीय व्यवस्थाका विरुद्ध उठेको हतियार संसदीय व्यवस्थामा आएर विश्राम लियो। बहुदलीय व्यवस्थाका विरुद्ध यो शोषणमा आधारित व्यवस्थाका विरुद्ध उठाइएको हतियार 17,000ले दिएको बलिदानी यही व्यवस्थाको चाटुकारीमा आयो। त्यो सबैभन्दा बढी शहीदहरूप्रतिको अपमान। कुरा सही हो। हामीले जनवादी गणतन्त्रका लागि नै जनयुद्ध गरे हो, त्यसमा कोही शङ्का छैन, लुकाउने कुरा पनि छैन, छिपाउने कुरा पनि छैन। अब जुन ग्रासरुट लेभल अथवा जिल्ला लेभल हाम्रो प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि न्याय सम्पादनका जटिलताहरू के पाउनु भएको छ? जस्तो अहिले भ्रष्टाचारको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा धेरै राजनीतिक दलहरूबाट आउँछ, त्यसपछि न्याय सम्पादनको क्षेत्रमा पनि एउटा तपाईँहरू पनि काउन्सिलिङमा नै पर्नुहुन्छ। त्यसैले कसरी व्यवस्थापन गर्न जरुरी ठान्नुहुन्छ? अब पहिलो कुरा त के छ भने न्याय प्रणालीभित्र न्यायाधीशहरू, राम्रा न्यायाधीशहरू पनि छन्, राम्रा वकिलहरू पनि छन्, राम्रा कर्मचारीहरू पनि छन्।
र न्याय प्रणालीभित्र सेटिङ गर्नेवाला वकिलहरू पनि छन्, न्यायाधीश पनि छन्, कर्मचारी पनि छन्। तर यसको छाया कहाँबाट त्यसरी छाया पर्यो भने अहिले मूलत राजनीतिक पार्टीका मान्छेहरू के चाहन्छन् भने निर्भीक मान्छे न्यायाधीश नहोस्, निर्भीक मान्छे, विवेक बुझाउने मान्छे, न्यायिक मन प्रयोग गरेर सम्पादन गर्ने निडर मान्छे न्यायाधीश नहोस्। न्यायाधीश यस्तो मान्छे होस् जो हामीले शासन गर्दाखेरि हामीले गरेका कयौँ कटुतहरू, अपराधहरूलाई अदालतबाट सदर गर्ने प्रकारको न्यायाधीश र न्याय प्रणाली होस् भन्न चाहन्छन्, जसको प्रतीक छाया अहिलेको न्याय प्रणालीमा परेको छ। त्यो हामीले भोगी पनि रहेछौँ। धेरै टाढा जानु पर्दैन, एनसिएलको कुरा संसारलाई थाहा भएको कुरा हो। यहाँ त वकिल छान्नु पर्यो भने उसको दक्षता क्षमता, डक्टर छान्नु पर्यो भने दक्षता क्षमता हेरिँदैन, इन्जिनियर छान्नु पर्यो त्यो हेरिँदैन। यहाँ त के छ भने अब नेताहरूले चुनाव जित्यो भने मन्त्री भयो, माननीय भयो, मेयर भयो, वडाध्यक्ष भयो भने वकिल पनि उही हो, इन्जिनियर पनि उही हो, डक्टर पनि उही हो। अहिले हाम्रो राजनीतिक प्रणाली त्यतातिर उन्मुख भएको छ। त्यसकारण के हो भन्नुहुन्छ भने हामीले राजनीति सबै ठाउँमा राजनीति हुने कुरा होइन, यो बेठै कुरा हो। त्यसकारण हामीले के भन्छौँ भने न्याय प्रणालीमा जति भ्रष्टाचार भएको छ, ढिलासुस्ती भएको छ, सेटिङ भएको छ, यसको जज र अबजज सत्तावालाले नै लिने कुरा हो। मैले पहिले पनि भने न्याय परिषदमा राजनीतिक छायाको बहुमत छ। जुन देशमा न्यायाधीशहरू रातको 1 बजे नियुक्त हुने प्रक्रिया हुन्छ, राति 1 बजे सबै दलका एक जना प्रतिनिधिहरू न्यायाधीश नियुक्त गर्ने समितिको बैठकमा बस्छन्। अनि त्यो देशमा तपाईँ प्रश्न के गरेर राख्नु भएको छ जनताका अगाडि र प्रत्यक्ष टेलिकास्ट गर्ने गरिकन मिडियामा, यो देशको संविधान कार्यान्वयनको पक्ष कस्तो छ भनेर। नेपाली काङ्ग्रेसकोले न्यायालयमा गलत गरेको छ, विकासको द्रुत गति दिएको छैन, समाज परिवर्तनमा गलत गरेको छ, कमजोरी गएको छ, गरिबको पक्षमा जति निर्णय गर्नु उभिनु पर्ने हो, मजदुरको पक्षमा, किसानको पक्षमा जसरी उभिनु पर्ने हो त्यसरी उभिएको छैन भने अहिले कमरेड केपी ओली सम्मानीय प्रधानमन्त्रीले यो मुलुकको नेतृत्व गरिराख्नु भएको छ। उहाँ र उहाँको पार्टीलाई जनताको पक्षमा उभिनुको लागि, स्वतन्त्र संवैधानिक अङ्ग बनाउनको लागि, स्वतन्त्र संवैधानिक आयोग बनाउनको लागि, यो मुलुकमा भएको भ्रष्टाचार र भ्रष्टाचार गर्ने मानिसहरूलाई थुन्नुको लागि कसले रोकेको छ? मत दिने सूर्य र हस्ती हतौडामा मत हालेका मतदाताले रोकेका छन्। निर्मला पन्तलाई बलात्कार गरेर हत्या गरिएको 1 वर्ष पुग्न लागिसक्यो। मुलुकको सम्मानीय प्रधानमन्त्री न्युयोर्कमा गएर के भन्नुहुन्छ? यस्ता हत्या र बलात्कारका प्रकरणहरू भइराखेका हुन्छन्, यसको छानबिन गर्न वर्षौँ लाग्छ भनेर भन्छन्। यो मुलुकमा तपाईँ, यो मुलुकमा नेपाली जनताले ल्याएको संविधान कसरी कार्यान्वयन भइराखेको छ भनेर प्रश्न गरिराख्नु भएको छ। नेपाली जनताले वाम गठबन्धनलाई झन्डै बहुमत 6 प्रदेशमा हाम्रो सरकार जिएको कुरा के लुकाउनु छ? सबैले जग्जाएछ। वकिलहरू कसैले कालो कोड लाएर जनतालाई ठगी धन्दा गर्छ, ब्ल्याकमेलिङ गर्छ र कानुनभन्दा बाहिर गएर काम गर्छ, आचार संहिता पालना गर्दैन भने बार काउन्सिलले वकिलहरूको लाइसेन्स रद्द गर्न सक्छ, निलम्बित गर्न सक्छ, उनलाई मुद्दा लाउन सक्छ। त्यसकारण हामी नेपाल बारले के छ भने नेपाल बारको पहलमा अहिले पनि नेपाल बार काउन्सिलले कयौँ वकिलहरूको लाइसेन्स रद्द गरेको छ, कयौँलाई चाहिँ मुद्दा लगाएको छ, कयौँ वकिलहरू जेलमा छन्। र त्यसकारण के हो भने कानुन मर्यादा हामी सबैले पालना गर्नुपर्छ। यदि यति गरियो गलत गर्ने न्यायाधीश र वकिललाई र अनुसन्धान अधिकारी, सरकारी वकिल र पुलिसलाई पनि, अनुसन्धानमा बदमासी गर्ने प्रहरीलाई मात्रै हामीले कारबाही गर्यो भने जनताले न्याय पनि पाउँछ, अदालतप्रति जनताको जनआस्था पनि वृद्धि भएर जान्छ। धर्मनिरपेक्षता सहितको संविधानलाई शिरोधार मानेर जननिर्वाचित जनप्रतिनिधि हो म, यसलाई म स्वीकार गर्न सक्दैन। तर म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँदै गर्दाखेरि त्रिवेणीमा भएको महासमितिको बैठकमा हस्ताक्षर गर्ने खुमबहादुर खड्का, स्वर्गीय नेता खुमबहादुर खड्का पछिको तेस्रो हस्ताक्षरकर्ता हो म, दोस्रो शङ्कर भण्डारी, तेस्रो हस्ताक्षरकर्ता म हो। त्यो कारण नेपाली काङ्ग्रेस हिन्दुत्वको पक्षमा उभिनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर स्वर्गीय नेता खुमबहादुर खड्काले त्रिवेणी महासमितिको बैठकको लगत्तै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा लिखित प्रतिवेदन, लिखित दस्तावेज दर्ता गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। नेपाली जनता हिन्दू धर्ममा आस्था राख्दछन्। नेपाल हाम्रो समाज हिन्दू संस्कार अनुसार बाँधिएको छ। सबै धर्महरूलाई सम्मान गर्ने गरिकन
जो नेपालीको एउटा पहिचान छ। नेपाल सगरमाथा भएको देश, नेपाल गौतम बुद्ध जन्मेको देश। यसै गरिकन दुनियाँको जति पनि भूगोल छ, राजनीतिक भूगोलमा यसमा एउटा विशिष्ट हिन्दू राष्ट्रको पहिचान बनाएको जुन एउटा देशको पहिचान थियो, त्यो पहिचान गुम्न लागेको छ वर्तमान अवस्थामा। त्यो पहिचानका विरुद्धमा मुलुकको सम्मानीय प्रधानमन्त्री विवादास्पद क्रिस्चियन गुरुको पात्र भएर, कारिन्दा भएर आज जुन गैर जिम्मेवारी हरकत देखाइराख्नु भएको छ, यो मुलुकमा हामी गाईको गौमाताको गौत्र सेवन गर्दछौँ, गौँ शब्द सेवन गर्दछु, दुध सेवन गर्दछु, पूजा गर्दछु। आज गौहत्या प्रकरण बढिराखेको छ र यस्तो अवस्थामा नेपाली काङ्ग्रेस होइन, म यहाँ उभिनुभएका सम्पूर्ण मेरा सहकर्मी राजनीतिक दलका जिम्मेवार नेता साथीहरूलाई र यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सुनिराख्नुभएका परमादरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी सबैले एकपटक जसरी राणाका विरुद्धमा, पञ्चायतका विरुद्धमा, लोकतन्त्रका पक्षमा, गणतन्त्रको पक्षमा, यो संविधान ल्याउनेको पक्षमा उभिएका छौँ र समृद्धिको आश गरिराखेका छौँ, त्यो समृद्धि हिन्दुत्वभित्र पनि छ भनेर ग्रहण गरिकन हिन्दुत्वमाथिको आक्रमणको लागि सबै उभिनुको लागि म आग्रह गर्न चाहन्छु। यहाँलाई धेरै धन्यवाद छ। हामीले यस्तो पोलिटिक्स गऱ्यौँ, काङ्ग्रेसको आलोचना गरेर नेकपा राम्रो भन्ने ठेक्का मैले लिया जस्तो, नेकपाको आलोचना गरेर काङ्ग्रेस राम्रो भन्ने ठेक्का उहाँले लिया जस्तो, जनताले दुईटालाई चोरै चोर देखाए जस्तो यो राजनीति हामीले धेरै गऱ्यौँ। अब यो राजनीति नगरौँ। हाम्रो जागृतिले भनेको कुरामा म के समर्थन गर्छु भने हाम्रा नेताहरू कुनै एउटा पार्टीका नभनौँ, हाम्रा नेता बेइमान भएकै हुन्। शेरबहादुरजीका बुलालिम कण्ठ कसरी बन्छन्, केपी ओलीका बालुवाट बलब कसरी बन्छन्, भक्तपुरका बालकोटहरू प्रचण्डका उता ठेकेदारको घरमा बस्छन् सुनेकै छौँ। यी महलहरूको छानबिन गरौँ। कर्णजी हामी मिलेर जाउँ यसका लागि। हस् हुन्छ, म तपाईँतिर म फेरि आउँछु र हाम्रो बारको अध्यक्षजी हुनुहुन्छ, उहाँको निर्धारित कयौँ मुद्दाको सन्दर्भमा के हुन्छ भने राजनीतिक प्रभाव परेर मुद्दामा ठुलो समस्या पर्छ। अनुसन्धान अधिकारीलाई प्रभाव पार्ने, अभियोजन लाने सरकारी वकिललाई प्रभाव पार्ने, अदालत न्यायाधीशलाई नै प्रभाव पार्ने, वकिलहरूलाई प्रभाव पार्ने, यो प्रभाव यदि हामीले पार्ने कार्य राजनीतिक क्षेत्रबाट हामीले निरुत्साहित गरेनौँ, रोकेनौँ भने हामीले सही न्याय दिन सक्दैनौँ। यहाँ हेरिन्छ के भने कुनै अनुसन्धान अधिकारीलाई निश्चित कानुनले अधिकार तोकेको हुन्छ। यदि तर के गरिन्छ भने त्यो अनुसन्धान अधिकारी कस्तो हो, उसको आचरण कस्तो छ, उसलाई प्रभाव कसरी पार्न सकिन्छ। यदि उसले भने अनुकूलता, नेताले भने अनुकूलता अनुसार अनुसन्धान गरिदिएन भने उसलाई अप्ठ्यारो पारिदिने, यो प्रवृत्ति राजनीतिक सेक्टरमा देखेको छ। त्यसकारण हामीले यसलाई निरुत्साहित गर्नुपर्छ। हामीले डन्द्रा पारमा यहाँहरूको सहयोगले हामीले चाहिँ अहिले भवन पनि तयार भएको छ र हामीले लेखापढी कानुन व्यवसाय साथीहरू झन्डै 40 को करिब साथीहरूलाई हामीले 3 दिने तालिम सञ्चालन गरेका छौँ। उनी पारालिगलको रूपमा काम गर्नेछन् र स्थानीय तहमा उहाँहरूले सहयोग गर्नेछन् भन्ने कुरा राख्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ र म अमरगढी एफएमलाई र पुनः सबै श्रोताहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद छ। हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। अहिले डडेलधुरा जिल्लाले संविधान दिवस चाहिँ कसरी मनाइरहेका छ, अलिकति संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम यो बहस कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। डडेलधुरावासी र विशेष गरी अमरगढी नगरपालिकामा बसोबास गर्ने आम जनसमुदायहरू परिचितै हुनुहुन्छ। यो 3-4 दिनको अवधिमा संविधान दिवस 2076 को सन्दर्भमा नेपाल सरकारले 3 दिनसम्म 2, 3 र 4 गते विविध कार्यक्रम गरेर चाहिँ मनाउने निर्णय गरेको थियो। सोही अनुरूप जिल्ला प्रशासन कार्यालय डडेलधुरालाई गृह मन्त्रालयबाट प्राप्त निर्देशन र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय मार्फत जिल्ला समन्वय समितिमा प्राप्त निर्देशन अनुसार जिल्ला समन्वय समिति डडेलधुराका प्रमुखज्यू र म प्रमुख जिल्ला अधिकारीको हैसियतले समन्वय गरेर हामीले एउटा पूर्व तयारी बैठक हाम्रो समन्वय प्रमुखज्यूको अध्यक्षतामा गरेका थियौँ। यो संविधान दिवस 2076 को तयारीको सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरू बाहेकको विद्यार्थी भाइ बहिनीहरूलाई समावेश नगरेको यस डडेलधुरा जिल्लाको सबैभन्दा अहिलेसम्मको मैले चाहिँ संविधान दिवस मनाउने सन्दर्भमा सबैभन्दा ठुलो र्याली र कार्यक्रम भन्ने मैले जानकारी प्राप्त गरेँ। त्यो रूपमा हामीले
ठुलो प्रभाव फेरेका साथ यहीँबाट सुरु गरेर हामी जिल्ला समन्वय समितिको प्राङ्गणमा गएर औपचारिक रूपमा कार्यक्रम सम्पन्न गरेर यो संविधान दिवसलाई मनाउन गइरहेको अवस्था छ। र सँगसँगै नेकपाको पार्टी एकताको क्रम हेर्दाखेरि पनि जुन पार्टी एकता भयो त्यसले सरकारलाई पनि अलपत्रमा पारेको र संविधान कार्यान्वयनमा पनि जटिलता देखाएको छ। अब विगतमा हेर्दा धेरै राजनीतिक दलहरू एकता हुने फेरि फुट्ने छ। तपाईँको पार्टी चाहिँ फुट्दैन भनेर नेता तथा कार्यकर्ताहरूले कसरी विश्वास गर्ने? अब भविष्यवाणी गर्नलाई त म ज्योतिष होइन, त्यसो हुँदा म कसैको बारेमा ग्यारेन्टी लिने गरी अहिले जवाब दिन सक्दैन। तर हामी फुट र विभाजनको धेरै लामो श्रृङ्खलाबाट यहाँसम्म आइपुगेका छौँ। फुटको पीडा एमाले पनि बेहोरेको छ र माओवादीले पनि बेहोरेको छ। सबभन्दा ठुलो पार्टी भयो माओवादी, किन टुक्रियो, किन कमजोर भयो भनेर कर्णजीले अघि उठाउनु भएको थियो। सायद वैद्य र बाबुराम काशी र कुतीतिर माओवादीलाई लैजाने बाटोमा नलाग्या भए यो दुर्दशा हाम्रो हुने थिएन। संविधान पनि यति ढिलो बन्दैन थियो। वैद्यजीले जसरी पनि संविधान बनाउन रोक्ने हरकत नगर्या भए सायद 64कै संविधान सभाले संविधान बनाउँथ्यो। वैद्य रहँदासम्म संविधान नबन्ने, बाबुराम रहँदासम्म पार्टी नबन्ने पीडाको बीचबाट माओवादी गुज्रियो। एमाले भित्र पनि थुप्रै समस्या रहे, तर अहिले तीबाट पार सिकेर हामी गएका छौँ। निश्चय पनि ढिलो भएको छ, तर अन्तत्वगत्वा हामीले 8 वर्ष पनि संविधान बनायौँ। संविधान जारी भएको 4 वर्षमा पनि जनताका न्यूनतम आवश्यकताहरू पुरा हुन सकिरहेका छैनन् र यो दिशामा आम सरकार वा तपाईँहरू जस्ता राजनीतिक दलहरू पनि जान सक्नु भएको छैन। अब अहिले विशेष गरी यो विकासको सन्दर्भमा, सुशासनको सन्दर्भमा हेर्दाखेरि तपाईँको पार्टीभित्रको चरम गुटबन्दीले गर्दाखेरि प्रमुख प्रतिपक्षको भूमिका पनि गौण देखिरहेको छ। अब पार्टी पहिले सुदृढ गर्ने कि अब सरकारको प्रतिपक्षलाई सबल बनाउने? पहिलो कुरा त नेपाली काङ्ग्रेसभित्रको गुटबन्दीले यहाँ भ्रष्टाचार बढेको छैन, अहिले महँगी बढेको छैन, अत्याचार बढेको छैन, बलात्कार बढेको छैन, हिंसा बढेको छैन, संविधान कार्यान्वयनमा बाधा भएको छैन। जनता निराश काङ्ग्रेसभित्रको गुटबन्दीको कारणले भएका छैनन् भन्ने कुरा म प्रष्ट रूपमा निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, कमरेड मनोजीले भन्नुभयो काङ्ग्रेसभित्रको हिन्दुत्वको कुरा उठाउँदै गर्दाखेरि त यति ठुलो हलचल भइराखेको छ कि काङ्ग्रेसकै 4औं महाधिवेशनमा जसले हिन्दुत्वको कुरा उठाउँछ त्यही सभापति हुन्छ। सभापति को होला त्यो गौण कुरा हो, तर यो मुद्दा महत्त्वपूर्ण कुरा हो। आज संविधान दिवसको दिन नेपालमा झन्डै 88% संविधान जारी गर्नुभन्दा अगाडि हरेक नेपालीले फर्ममा दस्तखत गरेका छन्। जो संविधान सभाका सदस्यज्यूहरूले फर्म ल्याएका छन् संविधान कस्तो बनाउने भनेर धेरै प्रश्नावलीहरूको फारम। त्यसमा दस्तखत गरेको यो नेपाललाई नेपाल राष्ट्रको धर्म बनाउन नहुने। झन्डै 51 दुना 102, 10, 112, 1 इजरायल सहित 113वटा संसारका मुलुकहरूको आफ्नो धर्म छ। डेनमार्क जस्तो समृद्ध देशको राष्ट्रिय धर्म हुने, हामी जस्तो अल्पविकसित देशको धर्म नहुने। यो कुरासँग मेरो असहमत भएको म निवेदन गर्न चाहन्छु। हुन्छ, म यहाँतिर फेरि आउँछु। त्यसै गरी तपाईँले यो संविधान अनुसार समृद्धि रोकिनको लागि, समृद्धि गर्नको लागि नेपाली काङ्ग्रेस कहीँनिर बाधक छैन। नेपाली काङ्ग्रेसभित्रको गुट उपगुटको राजनीति पनि कहीँनिर बाधक छैन। यसै गरिकन हिन्दुत्वको कुरा आउँदै गर्दाखेरि नागार्जुनको बसेको राजा फेरि नारायणमा फर्काउने कमल थापाको मुद्दासँग पनि काङ्ग्रेस सहमत छैन। तर आज हरेक नेपाली जनताले प्रश्न गरिराखेको छ, मैले पनि प्रश्न गरिराखेको छु। नेपाली यो गणतन्त्रमा 150 करोडको हेलिकप्टर किन चल्नुपर्ने? राष्ट्रपतिले 18 करोडको गाडी किन चाहियो मुलुकको राष्ट्रपतिलाई? आजका हरेक जनप्रतिनिधिलाई वेतनमूलक जनप्रतिनिधिको अवस्था किन चाहियो? यो प्रश्न सबले गरिराखेका छन्। पनि यो बीचमा यो प्रश्नको उत्तर दिने काम चाहिँ अहिलेको सत्ताधारी पार्टी नेकपाकै हो। अहिले शान्ति सुरक्षा व्यवस्थापन गर्नका लागि स्थानीय प्रशासनले के गरिरहेको छ? धन्यवाद ओझाजी। यस डडेलधुरा जिल्लामा प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले कार्यभार सम्हालेको करिब 5 महिना हुँदैछ। यस अवधिमा म आइकन केही सुरक्षासँग सम्बन्धित विषयहरू, विभिन्न परिस्थितिवश केही इस्युहरू उब्जिए,
तर त्यसलाई हामीले कुशलतापूर्वक व्यवस्थापन गरिसकेको अवस्था छ। र अहिलेको सन्दर्भमा अमरगढी नगरपालिका मात्रै होइन, समग्र डडेलधुरा जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ। यहाँलाई म स्मरण गराउन चाहन्छु, म यस जिल्लामा आइकन यसमा 2-4वटा घटना गए, चाहे त्यो क्याम्पसको घटना होस्, चाहे त्यो हजुरको चाहिँ डडेलधुरा स्थलमा भएका घटना अथवा अन्य छिटपुट घटना, यी परिस्थितिवश सिर्जिएका घटनाहरू थिए र त्यसलाई त्यही रूपमा नियन्त्रणमा लिएको छ। र ती घटनाहरूमा जो दोषी थिए उनीहरूलाई कारबाहीको दायरामा ल्याइसकिएको ब्यौरा पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। अब जस्तो नेपालमा भएका धेरै जुन विपदहरू छन्, जस्तो 2072 साल वैशाख 12 गतिको महाभूकम्पकै कुरा गरौँ अथवा 29 गतिको त्यसपछिका पनि घटनाक्रममा हेर्दाखेरि अथवा हावाहुरीकै सन्दर्भमा हेर्दाखेरि राज्यसँग स्रोत पनि छ, साधन पनि छ, तर व्यवस्थापन गर्न सकिरहेका छैन। अब डडेलधुरा जिल्लामा हुन सक्ने विपदको सन्दर्भमा विपद व्यवस्थापन समिति संयोजकको रूपमा पनि प्रमुख जिल्लाधिकारी हुनुहुन्छ। त्यसैले विपदको पूर्व तयारी डडेलधुरा जिल्लामा कसरी भइरहेको छ? आम नागरिकले विपदको सामना गर्न सक्छन् कि सक्दैनन्? धन्यवाद। अत्यन्त मलाई सोध्न अत्यन्त सान्दर्भिक प्रश्न यहाँले सोध्नुभएको छ। विपद व्यवस्थापनको सन्दर्भमा 4 तहका चाहिँ समितिहरू रहेका छन्। केन्द्रमा गृहमन्त्रीको अध्यक्षतामा, प्रदेशमा प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीको संयोजकत्वमा, जिल्लामा प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा र स्थानीय तहहरूमा तत्त निकायका पालिकाका प्रमुखजीहरूको संयोजकत्वमा विपद व्यवस्थापन समिति रहने कानुनी व्यवस्था रहेको छ। र यस डडेलधुरा जिल्लाको सन्दर्भमा म यस जिल्लामा आइसकेपछि विपद व्यवस्थापन त्यो वास्तवमा जिल्लाको सबैभन्दा ठुलो कमिटी हो। त्यसमा जिल्लास्थित सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सुरक्षा निकाय, सम्पूर्ण कार्यालय प्रमुख, सम्पूर्ण सङ्घ संस्थाहरू लगायतको यसमा प्रतिनिधित्व रहेको हुन्छ। र मैले जाने बुझेसम्म जिल्लामा रहेको सबैभन्दा ठुलो संरचना भनेको जिल्ला विपद व्यवस्थापन समिति हो। त्यसको मैले 2वटा पूर्ण बैठक सम्पन्न गरेको छु र त्यसबाहेक 2वटा टेक्निकल बैठकहरू पनि सम्पन्न भएका छन्। र ती बैठकहरूमा हामीले यस जिल्लाको सन्दर्भमा आइपर्न सक्ने विपदका विभिन्न सम्भावनाहरूको एनालाइसिस गरेका छौँ। यदि कुनै विपद आइहालेमा त्यसलाई हामी कसरी रेस्क्यु गर्ने, कसरी त्यसलाई राहत लगायतका विषयहरूलाई कसरी व्यवस्थापन गर्ने सन्दर्भमा हामीले त्यहाँ बसेर विभिन्न किसिमका रणनीतिहरू तयार गरेका छौँ। र यस सन्दर्भमा विपद व्यवस्थापन समितिका मूल बैठकहरूबाट हामीले विशेष गरी जिल्लामा आइपर्न सक्ने बाढी पहिरो, तर भाग्यवश यस जिल्लामा यो सिजनमा, यो बर्खा सिजनमा त्यति ठुलो कुनै अहिलेसम्म बाढी पहिरो लगायतका नदीजन्य र पानीजन्य विपदहरू आएको छैन। सानातिना यो बुढाबाट चाहिँ देउगुडा जाने सडक खण्डमा केही बाटो अवरोध भएको छ, तर त्यसलाई स्थानीय तहसँगको समन्वयमा 1 घन्टाभित्रै त्यसलाई व्यवस्थापन गरिएको छ भने सकायल यो डोटी जाने मूल खण्डमा एकपटक चाहिँ अवरोध भएको थियो, त्यसलाई पनि 1 घन्टाभित्रै हामीले समन्वय गरेका छौँ र खुलाएका थियौँ। अन्य पानीजन्य र पानी बाढी जन्ने विपद त्यति ठुलो अवस्था यहाँ देखिएको छैन। र यस जिल्लामा म आइकन एउटा विपदसँग सम्बन्धित ठुलो घटना भनेको यो परशुराम नगरपालिका 8को जमरानी लगायतका गाउँहरूमा फैलिएको झाडा पसला र त्यसमा हैजाका कीटाणुहरू समेत देखिएको विषयलाई मैले विपद व्यवस्थापन समितिबाट निर्णय गराएर त्यसलाई समयमै कसरी न्यूनीकरण गर्न सकिन्छ र नियन्त्रणमा लिन सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर मैले जिल्लामा उपलब्ध स्वास्थ्य कर्मीहरूलाई, विभिन्न ठाउँका स्वास्थ्य कर्मीहरूलाई काजमा लिएर म मेरै नेतृत्वमा सुरक्षा निकायका साथीहरू, स्वास्थ्य कर्मीहरू र उपलब्ध औषधि, पिउस लगायतका यससँग सम्बन्धित औषधि मूलहरू लिएर मैले सम्बन्धित फिल्डमै गएर त्यो गाउँभरिमै जनचेतनामूलक घर दैलो कार्यक्रम, औषधिको वितरण लगायतका गतिविधि सञ्चालन गरेको कारण त्यो हैजाको महामारी अथवा झाडा पखालाको महामारीलाई हामीले 1 हप्ताभित्रै नियन्त्रण लिन सकेको अवस्था छ। त्यो वास्तवमा एउटा मैले ठुलो उपलब्धिको रूपमा लिएको छु, किनभने त्यसलाई हामीले समयमै नियन्त्रणमा लिन नसकेको भए यसका आसपासका गाउँहरूमा पनि फैलन सक्ने ठुलो सम्भावना थियो र जनधनको क्षति हुन सक्ने अवस्था। जिल्ला समन्वय समिति महासङ्घका सुदूरपश्चिमका संयोजक तथा
जिल्ला समन्वय समिति डडेलधुराका प्रमुख गणेश भट्टज्यूलाई म रोस्टरमा यो कार्यक्रममा सहभागिताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले सम्मान गरिदिन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै म शुभारम्भमा प्रश्न गर्छु, अहिले जुन स्थानीय तहहरू छन्, स्थानीय सरकार छन् र स्थानीय सरकारको व्यवस्थापनका लागि जिल्ला समन्वय समिति संवैधानिक रूपमा व्यवस्थापन गरिएको छ, त्यसको प्रभावकारिता न्यून भएको जस्तो आम नागरिकले महसुस गरिरहेका छन्। अब कसरी त्यसलाई एक्टिभ बनाउन सकिन्छ, कार्यान्वयनको समस्याहरू के छ, संक्षिप्तमा भनिदिनुहोस् न। धन्यवाद, नमस्कार, जय नेपाल। जिल्ला समन्वय समिति हिजोको जिल्ला विकास एउटा भूमिका सहित, अधिकार सहित, बजेट सहित को सरकारको रूपमा रहेको जिल्ला विकास समिति 75 वटा जिल्लामा थिए। अहिले 77 वटा जिल्लामा जिल्ला समन्वय समिति भनेर आएको छ। नामै समन्वय समिति। र अहिले मुलुकमा 3 वटा सरकार क्रियाशील छन्। स्थानीय सरकार, प्रदेश सरकार, संघ सरकार र जिल्ला समन्वय समिति सरकार होइन। सरकारका प्रमुख 3 वटा अङ्गहरू र क्रियाकलाप जिल्ला समन्वय समितिसँग छैन। कानुन निर्माण गर्ने, बजेट निर्माण गर्ने, न्याय इन्साफ दिने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जिल्ला समन्वय समितिसँग छैन। 3 तहको सरकारसँग छ। र संविधान निर्माण हुँदाखेरि जिल्ला समन्वय समिति अथवा जिल्लाको कुनै भूमिका, हिजो जिल्ला विकासको ठाउँमा जिल्ला विकासको त्यो संरचना, जिल्ला विकासको त्यो हिजोको भूमिका, जिल्ला विकासका कर्मचारीहरू र उसले गरेको जिम्मेवारी काम, अब यसलाई निरन्तरता दिने कि नदिने, दिने भए कसरी दिने, संविधानमा कुन स्थानमा लैजाने भन्ने व्यापक छलफल भयो। त्यो पनि संविधान बन्दाखेरि अन्तिममा, किनभने त्यति बेला प्राथमिकताको विषय 3 वटा सरकार, 3 वटा सरकारका अधिकारहरू, छुट्टा छुट्टै अधिकारहरू र मिलिजुली अधिकारहरूको विषयमा व्यापक छलफल भयो। र जिल्ला समन्वय समिति हालको त्यति बेला पनि बहस र छलफलमा आएन, ओझेलमा पर्यो। र बल्ल तल्ल गएर हतारमा आएर जिल्ला समन्वय समिति, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भनेर जिल्ला समन्वय समिति आयो। र जिल्ला समन्वय समितिलाई 2-3 वटा प्रमुख जिम्मेवारी, कर्तव्य, अधिकारको रूपमा संविधानमा सुम्पियो। समन्वय गर्ने, अनुगमन गर्ने, बजेटको सन्तुलन मिलाउने भनेर 3 वटा अधिकारहरू त्यति बेला चाहिँ गरियो। र त्यति बेला कांग्रेस पार्टीभित्र, एमाले पार्टीभित्र र नेकपा माओवादीभित्र ठुलो बहस चल्यो जिल्ला समन्वय समितिको विषयमा। र आफ्ना फरक मत भए। अब खगराजी हुनुहुन्छ, हामीले जिल्ला समन्वय समिति गठन भइसके पछाडि हामीले महासङ्गठन गर्ने भनेर राष्ट्रिय भेला गर्यो। त्यो भेलामा माओवादी पार्टीको उपस्थिति भएन, भए पनि महासङ्घमा माओवादी पार्टी समावेश भएन। अहिले नेकपा बनिसके पछाडि उसको संलग्नता होला। यसबाट के प्रश्न भयो भने तत्कालीन माओवादी पार्टी पनि जिल्ला समन्वय समितिको पक्षमा थिएन। कांग्रेसभित्रका केही नेताहरू पनि थिएनन्, एमाले भित्रका पनि केही नेताहरू थिएनन्। यो ओछेलमा पढ्यो। र अहिले पनि संविधान र कानुनले जिल्ला समन्वय समितिलाई चिनेको छ, सरकारले चिन्न सकेको छैन। यो सडकमै जन्मेको छोरा, सडकमै जन्मेको छोरा, न बाउआमा न गार्जियन जस्तो अवस्थामा पुगेको छ। र
अहिले हामीसँग क्रियाशील रहेका तीनवटा चाहिँ सरकारका बीचमा समन्वय गर्ने र बजेटको सन्तुलन गर्ने, सरकारले गरेका निर्माण कार्यहरू चाहे त्यो सङ्घ सरकार, प्रदेश सरकार, चाहे स्थानीय सरकार, चाहे एनजिओ, चाहे आइएनजिओ, यिनीहरूले गरेका काम योजना गतिविधिको अनुगमन गर्ने भनेर जिल्ला समन्वय समितिलाई चाहिँ भूमिका दिइएको छ। अब यो भूमिकामा तपाईँ हुनुहुन्छ, तर डडेलधुरा जिल्लाको सन्दर्भमा सातवटा स्थानीय तहको पहिलो वर्षको बजेटको सन्दर्भमा छलफल गर्दा झन्डै 7 करोड बेरोजु देखिरहेका छ। अब दोस्रो वर्षको पनि आउला, तपाईँले समन्वय चाहिँ गर्ने, बेरोजु आउने, अब त्यसको अनियमितताको विषयमा त बहस योभन्दा पहिले पनि हामीले धेरै भइसकेको छ। त्यसैले अब त्यो धेरै ठुलो बेरोजु आउने, मनपरी ढङ्गबाट स्थानीय सरकार सञ्चालन हुने, तपाईँले चाहिँ के समन्वय गर्नुहुन्छ? अब अनुगमनको कुरा, अनुगमन गर्ने भनेको छ जिल्ला समन्वय समितिका 9 जना पदाधिकारीहरू, कर्मचारीहरू अनुगमन गर्ने। अनुगमन गर्न बजेट छैन, निर्माण कार्यलाई चाहिँ हेर्नका लागि इन्जिनियर र ओभरसेयर छैन, दरबन्दी छ। तर सरकारले आजका मितिसम्म पनि इन्जिनियर र ओभरसेयर पठाएको छैन र तिमी आफै राख भनेर अधिकार पनि दिएको छैन। अब यो अवस्थामा अनुगमनलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ? मेरो आँखाले हेरेको अनुगमन टुरिस्टले हेरेको अनुगमन जस्तै, एउटा इन्जिनियरले प्राविधिकले हेरेको अनुगमनमा फरक हुन्छ। मैले अनुगमन गरेर स्थानीय तह या सङ्घ सरकार, प्रदेश सरकार, एनजिओ र आइएनजिओले गरेको काममा मुद्दा चलाउनु पर्यो, अख्तियारलाई लेख्नु पर्यो, सम्पत्ति शुद्धिकरणलाई लेख्नु पर्यो, जिल्ला प्रशासनलाई लेख्नु पर्यो भने तथ्यगत रूपमा आउनु पर्यो, मनोगत रूपमा चाहिँ आएर हुँदैन। त्यो कुराको म्यानेजमेन्ट गर्ने भनेको ओभरसियर इन्जिनियरले हुन्छ। त्यसकारण त्यो कुरा पनि अहिले ओझेलमा परेको छ, प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकिएको छैन। त्यो मेरा कारणले होइन, जिल्ला समन्वय समितिका पदाधिकारी र कर्मचारीको कारणले होइन, नेपाल सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले कर्मचारी नपठाइदिएर अधिकार नदिएका कारणले अनुगमन पनि ओझेलमा परेको छ। तपाईँले भन्नुभयो बेरोजुको कुरा। बेरोजु भ्रष्टाचार होइन, बेरोजुलाई भ्रष्टाचार भन्न सकिँदैन। तर एउटै कम्पनीमा उहाँहरूले मनपरी ढङ्गबाट पनि दिइरहनु भएको छ, त्यसको डकुमेन्टेसनको त अभाव देखियो नि। अब बेरोजु आज घटाउनु पर्छ भन्ने सरकारको मान्यता छ। बेरोजु असुल गर्नुपर्छ, घटाउनु पर्छ, यो आर्थिक अनुशासन चाहिँ होइन। आज जिल्ला समन्वय समिति गठन भइसके पछाडि जिल्ला समन्वय समितिमा 1 रुपियाँ पनि बेरोजु छैन र हिजोको जिल्ला विकासमा 8-9 करोड पैसा चाहिँ बेरोजु छ। मै आइसके पछाडि 2-3 करोड पैसा बेरोजु खर्चौट भएको छ, बाँकी गर्न बाँकी छ र स्थानीय सरकारमा बेरोजु बढेको छ। यो आर्थिक अनुशासन विरुद्धको काम हो। बेरोजु घटाउनु पर्दछ, यो सरकारको जिम्मेवारीमा रहेको कुरा हो। किनभने बेरोजुमा केही कुरा नमिलेको हुनसक्छ, त्यहाँ कहीँनिर बिल भरपाई नमिलेको हुन्छ, कहीँनिर सैद्धान्तिक कुरा नमिलेको हुन्छ, कहीँ निर्णय नमिलेको हुन्छ। तर यो काम चाहिँ हामीले गर्नु हुँदैन। यसले गर्दाखेरि स्थानीय सरकार, स्थानीय तह सङ्घीयता बन्नाममा गइराखेको छ। नागरिक समाज डडेलधुराले चाहिँ बेरोजुको प्रतिवेदन जिल्ला समन्वय समितिमा बुझाइसके पछाडि बेरोजु घटाउने विषयमा छलफल भएका छन्, परिपत्र भएका छन्। बेरोजु असुल गर्नु पर्दछ भन्ने दिशामा हामी अगाडि बढेका छौँ। जस्तो बिपीको समाजवाद र अहिलेका कम्युनिस्टहरूको समाजवादको तात्विक भिन्नता के हुन्छ? किनकि यो यहाँको पार्टीले शुभारम्भसँगै समाजवादको अवधारणा आएको थियो तत्कालीन रूपमा, त्यो तपाईँहरूले कार्यान्वयनमा जान सक्नु भएन। अहिले रिफ्रेस भएर फेरि त्यही एजेन्डा अहिलेका राजनीतिक दलले एउटा प्रधान एजेन्डा बनाएका छन्। अलिक प्रश्न पारिदिनुहोस् न। बिपी कोइरालाले कल्पना गरेको गाउँको विकास बिना गाउँको विकास नै नेपालको विकास हो र बिपी कोइरालाले कल्पना गरेको समाजवादकै बाटोमा हामी छौँ र हामी
हामी छौँ र त्यसलाई मार्गदर्शनमा राखेको छौँ भनेर कमरेड प्रचण्डले पनि स्वीकार्नु भएको छ, कमरेड केपीले पनि स्वीकार्नु भएको छ र मुलुकको सिङ्गो राजनीतिले स्वीकारेको छ। तर दुर्भाग्य बिपी कोइरालाले परिकल्पना गरेको गाउँ बनाउनमा हामी पनि चुकेका छौँ। यो सही सत्य कुरा। हजुर, अब हाम्रो जिल्ला समन्वय समिति महासङ्घबाट म अलिकति यो समाजलाई समृद्ध बनाउनका लागि, विकास गर्नका लागि संविधानवादको भूमिका कस्तो रहन्छ? संविधान एउटा दस्तावेज हो। हजुर, विशेष त संविधानमा राजनीतिक कुराहरू बढी लेखिएको हुन्छ, यानि राज्य व्यवस्थाका कुराहरू। अहिले मुलुकले आज संविधान दिवस पनि हाम्रो मुलुकमा 2072 सालसम्म आइपुग्दा हामीले 7औं संविधान प्राप्त गरेका छौँ र यो संसारमा अवलम्बन गरिने हरेक विधि हाम्रो मुलुकले अवलम्बन गरिसकेको छ संविधान बनाउने कुरामा। चाहे त्यो राणाले राजाले घोषणा गरेको होस्, चाहे आयोगले बनाएको होस्, चाहे संविधान सभाले बनाएको होस्, हामीसँग अब अरू कुनै विधि संविधान बनाउने नौलो विधि संसारमा परिचालनमा रहेको विधि छैन। र अर्को कुरा, संसारमा रहेको राजनीतिक व्यवस्थामा हामीले गणतन्त्र, संघीयता, बहुदल संसदीय व्यवस्थालाई अवलम्बन गरेका छौँ। यसैको वरिपरिमा संविधान बढी केन्द्रित रहेको छ र राज्यका निर्देशक सिद्धान्तमा राज्यको अर्थनीति कस्तो हुने भन्ने व्यवस्था पनि केही गरेको छ। त्यसकारण संविधानवाद भनेको अहिलेको समय संविधानको सर्वोच्चता, कानुनको सर्वोच्चता, लोकतन्त्र, प्रजातन्त्र, मानव अधिकार, कानुनी शासन, अत्यावधिक निर्वाचन, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिकामा आधारित रहेको संविधानवाद हाम्रो हो। र आज हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले अब संविधान पनि हरेक विधिद्वारा ल्याइसकेका छौँ, राज्य व्यवस्था पनि। अहिले कसैले फरक मत के ल्याएछन् भने प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन हुनुपर्छ, प्रत्यक्ष रूपमा राष्ट्रपतिको निर्वाचन हुनुपर्छ, प्रधानमन्त्री चाहिँ अथवा राष्ट्रपति कार्यकारी बनाउने र उसको निर्वाचन प्रत्यक्ष हुनुपर्छ, या प्रधानमन्त्री कार्यकारी हुँदा उसको निर्वाचन प्रत्यक्ष हुनुपर्छ, संसदीय व्यवस्था मार्फत हुनु हुँदैन, संसद मार्फत हुनु हुँदैन भनेर एउटा नयाँ कुरा ल्याएछन्। त्यो कुरा बाहेक यो मुलुकले सबै व्यवस्था भोगिसकेको छ आजका मितिसम्म। कहीँनिर व्यवस्थाको कमजोरी छैन, संविधानको कमजोरी छैन, गर्नुपर्ने काम मात्रै छ। आजका मितिमा गर्नुपर्ने काम मात्रै छ। तर गर्नका लागि पनि आज के छ भने समय मौका आज के छ भने हामीले चाहिँ 9 महिनाको सरकार पनि हेऱ्यौँ, धेरै पार्टीहरू मिलेर बनेको सरकार पनि हेऱ्यौँ, 2वटा पार्टी मिलेर बनेको सरकार पनि हेऱ्यौँ। तर आज एउटै पार्टीको सरकार छ, त्यो बहुमतको मात्रै छैन, 2/3 को सरकार छ, प्रदेशमा पनि सरकार छ, सङ्घमा पनि सरकार छ, स्थानीय तहमा पनि सरकार छ। गर्नका लागि कसले रोक्या छ? म समन्वय समितिको प्रमुख मात्रै नभएर कङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता र नेता भएको कारणले पनि आज कङ्ग्रेस पार्टी न संसदमा अवरुद्ध गर्छ, न सडकमा अवरुद्ध गर्छ, न टायर बाल्छ, न टावर जलाउँछ, न टावर भत्काउँछ, न संसदमा तोडफोड गर्छ। जुन तपाईँले भन्नुभयो 2015 सालमा आम निर्वाचनमा बहुमत आयो र त्यसपछि पनि बहुमत आयो, देशमा 2 पटक बहुमतको सरकारमा पनि नेपाली काङ्ग्रेस रह्यो र विभिन्न समयमा बहुमत आउने सरकार अहिलेको सरकारभन्दा पनि धेरै नेपाली काङ्ग्रेसले नै यो सरकार चलाएको, देश चलाएको अवस्था छ। तपाईँले पार्टीगत कुरा गर्दाखेरि उहाँहरूको समयमा चाहिँ किन विकास गर्न सकिएन? यसो अब नेपाली काङ्ग्रेसले के गर्यो र हामीले त्यस्तै गर्नुपर्छ, त्योभन्दा बढी गर्नुपर्छ, अझ दोब्बर गर्नुपर्छ भन्ने मान्यता हो भने मैले भन्नु केही छैन। यो मुलुकमा कम्युनिस्ट प्रधानमन्त्री कति भए र काङ्ग्रेसका प्रधानमन्त्री कति भए त्यो पनि फेरि स्थिति छ। तर अहिले संविधान र अहिलेको अवस्थाले विकास गर्ने एकदम सुवर्ण गोल्डन अवसर यो हो। किनभने हामीसँग स्थानीय सरकार छ र स्थानीय सरकारलाई अधिकार र बजेट पनि छ।
प्रदेश सरकार छ, प्रदेश सरकारलाई अधिकार र बजेट छ, काम गर्न नसकेर पैसा फर्किँदैछ र सङ्घीय सरकार छ, सङ्घीय सरकारसँग बजेट छ, अधिकार छ। तीनवटै सरकारका अलग अलग अधिकारहरू र साझा अधिकारहरू संविधान र कानुनले प्रश्न पारेको छ। 5 वर्षको मेन्डेट हामीलाई बिना रोकटोक दिएको छ। त्यसकारण यो मुलुकमा जनताले पनि साथ दिएको छ, व्यवस्थाले पनि साथ दिएको छ, पैसा र बजेटले पनि साथ दिएको छ र हामी सबै मिलेर काम गर्नु पर्दछ। काम किन भइराखेको छैन भने आज जनता चिन्तामा छन्, किनभने यो नागरिकहरूको असन्तुष्टि बढिराखेको अवस्था छ। अहिले कम्युनिस्टहरूले क्रान्ति गरेर ल्याएको कम्युनिजम होइन, नेपाली काङ्ग्रेसले मान्दै आएको वा विश्व पुँजीवादले मान्दै आएको व्यवस्था हो यो। यसमा हाम्रो पनि योगदान छ, तर अहिलेको व्यवस्थाको खास ओनरसिप काङ्ग्रेसलाई जान्छ, जेनरल कम्युनिस्टहरूलाई जान्न। उनीहरूले जुन संसदीय व्यवस्थाका लागि अगाडि बढे त्यसमा हाम्रो पनि मागेको चाहिँ योगदान रह्यो। अहिलेको मुख्य राजनीतिको मुख्य दिशा संसदीय व्यवस्था हो, पुँजीवाद हो। यसको ओनरसिप, यसको स्वामित्व नेपाली काङ्ग्रेसलाई जान्छ। जहाँसम्म हामी कम्युनिस्टहरूको कुरा हो, यो व्यवस्थालाई भत्काएर यसको ठाउँमा हामी कम्युनिस्टहरूको व्यवस्था ल्याउने हो। त्यो हाम्रो भविष्य हो, हाम्रो सपना हो। त्यो कहिले पुरा हुन्छ हामीले केही भन्न सक्दैनौँ। जहाँसम्म यही व्यवस्थाभित्र पनि हामीले समाजवाद उन्मुख अर्थतन्त्रलाई कति कार्यान्वयन गर्न सक्छौँ भन्ने हो। यदि हामी समाजवाद उन्मुख अर्थतन्त्रको दिशामा जाने हो भने विदेशी दलाल पुँजीलाई हामीले रोक्न सक्छौँ, राष्ट्रिय पुँजीको विकास हुन सक्छ, उद्योग धन्दा कल कारखानाको विकास हुन सक्छ। तर रामशरण महत, प्रकाश शरण महत उहाँहरू अर्थमन्त्री हुनुभएको हो, ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुभएको काङ्ग्रेसको, उहाँले के भन्नुभयो भने सरकार नेकपाको, बजेट हाम्रो। कुरा सही हो, सरकार नेकपाको हो, तर नेकपाको गाइडलाइन अनुसार वा चुनावमा जुन वाम गठबन्धनले गरेको प्रतिबद्धता हो त्यसअनुसार बजेट आएन। यो व्यवस्थाले जुन एउटा गाइडलाइन दिएको छ यो वास्तविक एउटा पुँजीवादी व्यवस्था हो। यो व्यवस्थामा आधारभूत वर्गका समस्या समाधान हुन्न। यदि आधारभूत वर्गका समस्या समाधान हुने भए भारतमा त 100 वर्ष हुन थाल्यो त अब गणतन्त्र आएको। किन 10 करोड भिखारी? अमेरिकामा त 125-150 वर्ष भयो त गणतन्त्र आएको। किन 90 लाख मान्छे भिखारी? त्यसले गर्दाखेरि यो जनताको वास्तविक समाजवादी व्यवस्था होइन, काङ्ग्रेसको अनरसिप भएको पुँजीवादी व्यवस्था नै हो। काङ्ग्रेस सरकारमा नभए पनि वास्तवमा यो सत्ता उनीहरूकै हो र जहाँसम्म यो सत्ता उनीहरूको भए पनि चुनावको माध्यमद्वारा, जनमतको माध्यमद्वारा जाने सरकारलाई संविधानमा भएको समाजवाद उन्मुख अर्थतन्त्रको माध्यमद्वारा किसानको पक्षमा, मजदुरको पक्षमा, राष्ट्रिय पुँजीको पक्षमा, विद्यार्थीको पक्षमा धेरै काम गर्न सकिन्छ। विशेष गरी सरकार सञ्चालन भयो र सरकारमा सङ्घीयता, एकातिर संविधान कार्यान्वयनको समस्या अथवा एउटा जटिलता देखिला, एउटा पार्टी एकताको पनि तपाईँको देखिरहेको छ र सँगसँगै सङ्घीयता पनि नेपालका लागि नौलो अभ्यास भयो। त्यसैले त्यो नौलो अभ्यासमा जुन एफोर्ट सरकारले दिनुपर्ने थियो त्यो किन अभाव भइरहेको छ? किन मौन छ सरकार? आम नागरिकहरू सरकार अब यो सङ्घीयता व्यवस्थापन गर्नु पर्यो, यो जटिलता छ भनिरहेको छ, तर सरकार किन मौन बसिरहेको? पहिलो कुरा, हामीले सङ्घीयता किन अपनायौँ? हामीले संविधानको प्रस्तावनामा लेखेका छौँ, सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विवेकतायुक्त विशेषतालाई आत्मसात गरी भन्ने हामीले संविधानमा लेखेका छौँ। हामीले राष्ट्रिय गान गाउँछौँ। आज तपाईँले सुन्नुहुन्छ, हिजोको राष्ट्रिय गानमा थियो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, श्री 5 महाराजाधिराज सरकारको सदा रहोस् उन्नति। हामीले स्कुल पढ्दासम्म, जुवा दाडी आउँदासम्म सुनेको राष्ट्रिय गान। यो राष्ट्रिय गानमा गौतम बुद्ध कहाँ छ? सगरमाथा कहाँ छ? लामा भोटे कहाँ छ? थारू कहाँ छ? हर्ष आर्य हामी बाहुन छेत्री कहाँ छौँ? हाम्रो धर्म कहाँ छ? हाम्रो पहिचान कहाँ छ? बलभद्र कुँवर कहाँ छ? अमरसिंह थापा कहाँ छ? त्यसकारण भौगोलिक एकतालाई भावनात्मक एकतामा बदल्ने, न्यायको आधारमा राज्य पुनर्संरचना गर्ने कुरामा सङ्घीयता हो। विदेशीहरूले चलखेल गर्छन्। के एकात्मक राज्य रहँदा नेपाल सुरक्षित थियो त?
सिक्किम त एकात्मकै राज्य थियो, भारतले लियो। भारतले लिनलाई नेपालमा गणतन्त्र अथवा सङ्घीयता चाहिन्छ र? हामीले वर्गीय समस्या, जातीय समस्या, लिङ्गीय र क्षेत्रीय समस्या हल गर्नलाई सङ्घीयता एउटा शासकीय स्वरूपको रूपमा आउनुपर्छ भनेर गर्यौँ। हामी नकारात्मक रूपमा मात्र हेर्ने कुरा होइन। हामी प्रयोगमा छौँ, परीक्षणमा छौँ। 2.5 वर्षको बच्चालाई 30 किलोको भारी किन बोकिनस् भन्ने क्वेसन उठाउन मिल्छ कि हुँदैन? सङ्घीयतालाई परिपक्व हुन दिउँ, स्थानीय तहलाई खारिन दिउँ। त्यसपछि पनि यो सङ्घीयता काम लागेन भने, त्यसपछि पनि यो स्थानीयता काम लागेन भने खोजौँला नि विकल्प, किनकि जनताको भन्दा सर्वशक्तिमान कोही छैन। सङ्क्रमण कालमा सबै कुरा सोचेको चाहेको जस्तो हुँदैन। भर्खरै जन्मेको बच्चा र सङ्क्रमण काल एउटै हुन्छ। हामी प्रयोगको पहिलो अभ्यासमा छौँ। नेपालको हकमा हाम्रो प्रदेश पहिलोपल्ट भयो। कर्ण मल्लजी अहिले हाम्रो 7 नम्बर प्रदेश सभा, सुदूरपश्चिम प्रदेश सभामा हुनुहुन्छ। त्यहाँ 2 जना मात्रै संसदको अनुभव गरेका पात्र हुनुहुन्छ। एकजना बिरमान चौधरी, एकजना हाम्रो खड्काजी डोटीको भरत बहादुर खड्का। सभामुख पनि संसदमा पहिलोपल्ट, मुख्यमन्त्री पनि संसदमा पहिलोपल्ट। कसरी चलाउने उहाँलाई त्यति परिपक्वता भएको छैन। त्यसैले तेस्रो कुरा म के भन्छु भने, मनोजजीले भने जस्तै ल्याउनु खोजेको उहाँले भने जस्तै समाजवाद नै हो। हामीले त्यसमा कोही शङ्का छैन। तर कम्युनिस्टहरूको एउटा चरित्र के देखियो भने, ठुला ठुला कुरा गर्ने, व्यवहारमा सिनको नभाच्ने इतिहास हाम्रो रह्यो। ठुल्ठुला कुरा गरेर संसार बदलिँदैन। हामीले ठुला कुरा होइन, सम्भव कुरा गर्ने। अहिले जे जति सम्भव छ यति कुरा गरौँ त। प्रदेश सरकारले बनाएको कानुन र सङ्घ सरकारले बनाएको कानुनमा कुनै फरक छैन। सङ्घ सरकारले स्थानीय सरकार सञ्चालन ऐन निर्माण गरेको छ। त्यसमा जिल्ला समन्वय समितिको संविधानमा लेखेका कुराहरू उल्लेख गरिएको छ। र प्रदेश सरकारले जिल्ला सभा सञ्चालन ऐन भनेर ल्याएको छ। त्यसमा त्यही स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएका कुराहरू हुबहु उतारिएको छ। त्यसकारण जिल्ला समन्वय समितिलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउने हो भने कानुनको पनि खाँचो छ। अर्को कुरा, प्रदेश सरकारले गत वर्ष अन्तिम आवरमा जिल्ला समन्वय समितिलाई, हरेक जिल्ला समन्वय समितिलाई 2 लाख रुपियाँ चाहिँ बजेट दिएको थियो। डडेलधुरालाई पनि त्यो 2 लाख आएको थियो। हामीले अन्तिम आवरमा खर्च गर्न नसक्ने भनेर त्यो पैसा फिर्ता पठाएका थियौँ। आज 7वटा प्रदेश मध्येमा 6वटा प्रदेश र यो 7औं नम्बरको प्रदेशको तुलना गर्ने हो भने कानुनी रूपमा पनि यो प्रदेश पछाडि परेको छ। बजेट दिनका रूपमा पनि यो प्रदेश पछाडि परेको छ। 1 नम्बर प्रदेशदेखि 6 नम्बर प्रदेशसम्म जाने हो भने जिल्ला समन्वय समितिलाई सञ्चालन गर्न 50 लाखदेखि 70 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले चाहिँ विनियोजित गरेको देखिन्छ। त्यसकारण म अहिले के भन्न चाहन्छु भने 6वटा प्रदेशमा नेकपाको चाहिँ बाहुल्य छ। 7औं प्रदेशमा 5 जिल्लामा नेपाली काङ्ग्रेसको प्रमुख, 4 जिल्लामा चाहिँ नेकपाको प्रमुख छ। जिल्ला समन्वय समिति महासङ्घ अहिले 7 नम्बर यो सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको चाहिँ म अध्यक्ष छु। के अरे चाहिँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु। यदि राजनीतिक कारणले यो भएको हो भने 9वटा जिल्ला समन्वय समिति मेरा कारणले, काङ्ग्रेसका कारणले पछाडि परेका हुन् भने त्यो हुनु हुँदैन। म जिल्ला समन्वय समितिको यो महासङ्घबाट अहिले पनि राजीनामा दिन चाहन्छु। त्यसको चाहिँ जवाब खगराजीले दिन सक्नुहुन्छ कि नै? मैले भनेको छु कि त्यसकारण आज हरेक दृष्टिकोणले 7 नम्बर प्रदेश किन पछाडि पर्दैछ र 7 नम्बर प्रदेश पछाडि पर्नु भनेको हामी सारा हिजो पनि केन्द्रीय सत्ताबाट लागिएका, पछाडि पारिएका हामी सुदूरपश्चिमवासी आज पनि नाम पनि सुदूरपश्चिम
काम पनि सुदूरपश्चिम भएकाले यो कुरा चाहिँ हुनु हुँदैन। यो कुरालाई पुनर्विचार गरिनुपर्छ र हामीले समग्रमा सुदूरपश्चिमका विकासका लागि स्थानीय सरकार, जिल्ला समन्वय समिति, प्रदेश सरकार सबै मिलेर समन्वयात्मक रूपमा हाम्रो संघीयता भनेको समन्वय, सहकार्य र सहअस्तित्वमा बढ्ने हाम्रो चाहिँ संघीयता भएका कारणले हामीले यताबाट टाढा भग्न मिल्दैन, टाढा जान मिल्दैन भन्दै जुन यो कार्यक्रमको आयोजना गर्नुभयो तपाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म आयोजकलाई धेरै धन्यवाद। नेपाली जनताले लामो त्याग र तपस्या र बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा आइपुग्दा जुन खालको हर्ष र उल्लास आम नागरिक नेपाली जनताहरूले उल्लासमय एउटा पर्व बनाउनु पर्दथ्यो, तर आज हामी देख्दैछौँ डडेलधुरा जिल्लाको यो बस पार्कबाट बिहान र्याली निकालियो। प्रभात फेरी र्याली जुन जिल्ला समन्वय समिति डडेलधुराको प्राङ्गणमा समापन कार्यक्रम गरियो र त्यो कार्यक्रममा, त्यो प्रभात र्यालीमा डडेलधुरा जिल्लाका राजनीतिक दल जसले यो लोकतन्त्र, यो व्यवस्था ल्याउन उहाँहरूको नेतृत्वदायी भूमिका रह्यो, तर आज उहाँहरूको उपस्थिति हेर्दा लज्जाबोध छ। न नेता नेतृत्वहरू हुनुहुन्छ, न कार्यकर्ताहरू हुनुहुन्थ्यो र विशुद्ध राष्ट्रसेवक कर्मचारी र नागरिकहरू। त्यस कारणले पनि म आग्रह गर्न चाहन्छु, जसले यो व्यवस्था ल्याउन खोजेको हो, ल्याउन खोज्नु भएको हो, त्यो व्यवस्थाप्रति उहाँहरू आज एउटा उल्लासमय पर्वका रूपमा किन बनाउन सक्नुहुन्न? त आज नेपाली जनता यो व्यवस्था ल्याउनका लागि जुन सडक सङ्घर्षमा उत्रिए, आज ती जनता यो व्यवस्थाप्रति नै निराशा देखिरहेका छन्। यो समीक्षा नेताहरूले गरिराख्नुहुन्छ कि हुँदैन? पार्टीका नेतृत्वले, सरकारका नेतृत्वले यो समीक्षा गर्नुपर्छ कि पर्दैन? तर मलाई लाग्छ यद्यपि समीक्षा हुन सकेन, यो विषयले प्राथमिकता पाउन सकेन। जसरी 19 दिनको जनआन्दोलन, ऐतिहासिक जनआन्दोलन र तत्कालीन विद्रोही नेकपा माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धको बलमा प्राप्त भएको यो संविधान, यो राज्य व्यवस्था फेरि सङ्कटमा पर्छ कि? यो यति बेला हामीले यसको विषयमा गहिरो रूपमा समीक्षा र बहस चलाउनु जरुरी छ भन्ने लाग्छ। यो संविधानको सन्दर्भमा हामीले बहस गर्दा मौलिक हकमा रोजगारीको हक भनेर राखिएको छ र प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ र रोजगारीको शर्तहरू अथवा अवस्थाहरू, बेरोजगारीको सङ्घीय सरकारले कानुन बमोजिम त्यसलाई चाहिँ प्रत्येक नागरिकलाई रोजगारी दिनुपर्नेछ र आर्थिक सशक्तिकरण गर्नुपर्ने भन्ने छ। र अहिले 1500को हाराहारीमा नेपाली युवाहरू विदेश जान्छन् र नेपालभित्रका युवाहरूलाई आर्थिक सशक्तिकरणका लागि राज्यले कस्तो पोलिसी निर्माण गर्न जरुरी ठान्नुहुन्छ? मैले अहिले पनि जुन यो व्यवस्था ल्याउन नेपाली जनता जति खुसी भए र नेपाली जनता राजनीतिक दलहरूको नेतृत्वमा सडकमा जसरी जनताहरू ओर्लिएका थिए, आज ती जनताहरूमा निराशा छाइरहेको छ। त्यो बेरोजगारीको समस्या अहिले पनि जिउका त्यौँ छ। विकास निर्माणको प्रभावकारी र पारदर्शिता खोजियो भने त्यतातर्फ पनि निराशा अहिले पनि छाइरहेको छ। र आज हामी डडेलधुरा जिल्लाको सुन्दर नगरी र 7वटै पहाडी जिल्लाको केन्द्रबिन्दुमा रहेको डडेलधुरा अस्पतालको अवस्था हेरौँ। आज लोकतान्त्रिक गणतन्त्र व्यवस्था यो तेस्रो बजेट आएको यो परिप्रेक्ष्यमा अहिले डडेलधुराको अस्पताल सङ्घीय व्यवस्थामा यो अस्पताल रहेको छ, तर अहिले डडेलधुरा अस्पतालको अवस्था दयनीय छ, जहाँ 21 जना विशेषज्ञ डाक्टर
चिकित्सक रहेको डडेलधुरा अस्पताल आज 2-3 जना डाक्टरहरूले धानिरहेको छ। आज मान्छेहरूले उपचार नपाएर बाटोमै यता डडेलधुरा अस्पतालबाट रिफर भएर धनगढी नेपालगञ्ज या भारतका विभिन्न ठाउँहरूमा जाने क्रममै मान्छेहरूको अकालमा मृत्यु भइरहेको छ। तर आज यो 3 वर्षको पिरियडमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थाको सन्दर्भमा जुन खालको अस्पतालको हकीकत यो रूपमा देखिरहेको छ, डडेलधुरा शिक्षा क्याम्पसको अवस्था त्यही खालको छ। आज विकासका नाममा भइरहेका जुन खालका विकृतिहरू छन्, यो विकृतिलाई न्यूनीकरण, यो विकृतिलाई हटाउनका लागि राजनीतिक इच्छा शक्ति यदि बनेन भने, यदि रहेन भने यो व्यवस्था अवस्था आयो अवस्था उस्तै भने जस्तो देखिन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु हाम्रो प्रदेशको माननीय सांसद नेकपाका सुदूरपश्चिम सह इन्चार्ज खगराज भट्टज्यू र राष्ट्रिय जनमोर्चाका आदरणीय नेता मनोज भट्टज्यू, तपाईँहरूले जुन खालको व्यवस्थाको परिकल्पना गर्नुभएको हो त्यो व्यवस्था आइपुगेको छ, आएको छ, तर कार्यान्वयन हुन सकिरहेको छैन। अब दोष नेपाली जनतालाई होइन, त्यो दोष त्यो कार्यान्वयन गर्न नसक्ने शक्ति त्यो राजनीतिक इच्छा शक्ति भएका व्यक्तिहरूप्रति इङ्गित हुन्छ। र जबसम्म राजनीतिक इच्छा शक्ति जबसम्म रहँदैन तबसम्म विकास निर्माणको चुस्तता दुस्तता र हामीले चाहिँ अपेक्षा गरिरहेका छौँ विकासको मोडल, त्यो मोडलमा पुग्न सकिँदैन। अस्पताल सम्बन्धी के मापदण्डहरू बनाउनु पर्ने, सङ्घीय संरचनामा जाने अस्पताल, प्रदेशले हेर्ने, स्थानीयले हेर्ने जुन संवैधानिक कानुनी मापदण्ड र राजनीतिक समझदारीका विषयहरू थिए। त्यसैले यो अस्पतालको अध्यक्षको बारेमा प्रधानमन्त्री, पार्टी अध्यक्ष लगायतका नेताहरूसँग गम्भीर ध्यानाकर्षण भएको छ। छिटोभन्दा छिटो यसको निकास आउनुपर्छ भन्ने कुरा हामीले कुरा पुर्याएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, प्रमुख प्रतिपक्षका दलको नेताको हैसियतमा यो जिल्लाका विभिन्न समस्यामा उहाँको अलि बढी चिन्ता र संवेदनशीलता हाम्रो भन्दा बढी हुनुपर्छ भन्ने हो। यसको अर्थ हामी गैरजिम्मेवार भन्ने कुरा होइन। हामीले जति गर्नु पर्दथ्यो नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाको नेतृत्वमा डडेलधुराको समाजले जति परिवर्तन पाउनु पर्थ्यो, जति पहुँच पाउनु पर्थ्यो, जति अपनत्व पाउनु पर्थ्यो, जुन कमी रहेको छ अहिले तपाईँहरूको नेतृत्वमा यो ठाउँ छ, यो प्रदेश छ, यो देश छ। तपाईँहरूलाई अगाडि बढाउनको लागि हामी तपाईँहरूको साथमा छौँ, कसैले रोकेको छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जुन अस्तव्यस्तको अवस्थाको बाटो हामीले चाहिँ अघि कमरेड खगराज भट्टज्यूले नै भन्नुभयो, यो अस्पतालको काङ्ग्रेसबाट, प्रतिपक्षबाट, सत्तापक्षबाट, बाहिरबाट अस्पतालका अध्यक्ष मात्र हुने जुन प्रवृत्तिको विकास भइराखेको छ, त्यो प्रवृत्तिलाई अस्पतालबाट सेवा कसरी दिने भन्ने कुराहरूमा सत्तारूढ दल नेकपाका नेता साथीहरूले अग्रणी भूमिका खेल्नुहोस्। तपाईँहरूको साथमा हामी तपाईँहरूको यो अभियानमा तपाईँहरूको साथमा रहनेछौँ भन्ने वचनबद्धता व्यक्त गर्छु। अहिले यो सरकार, यो व्यवस्था आएको 3वटा सरकार हाम्रा माझमा छन् र आज स्थानीय सरकार आफ्ना अधिकारका लागि लडिरहेको छ। हाम्रा अधिकार प्रदेशले काट्यो भन्छ, प्रदेश सरकारका मान्यहरूका गुनासो सुन्यो भने सङ्घीय सरकारले हामीलाई अधिकार दिएन भन्छ। र अगाडि मात्रै हामीले सुन्यौँ जिल्ला समन्वय समिति डडेलधुराका प्रमुखज्यूको, उहाँले हाम्रो अधिकारै रहेन, सबै अधिकार काटिदियो भन्यो। हो, जे जति अधिकार प्राप्ति भएका छन् त्यो अधिकार मात्रै कार्यान्वयन गर्ने हो भने पनि कायपलट हुन्छ। तर अधिकार मात्रै माग्ने, कर्तव्य र इमान्दारिता बोध नगर्ने हो भने केही हुँदैन। र अहिले देखिएको अवस्था त्यही हो। खास कुरा चप्पल हालेका मान्छेहरू ठुल्ठुला महलमा कसरी पुग्छ? त्यसको एउटै कारण हो र मुख्य कारण हो भ्रष्टाचार। जब राजनीति भ्रष्ट हुन्छ त्यसपछि सबै भ्रष्ट हुन्छ। नेपालमा यो पार्टी त्यो पार्टी किन भन्ने भ्रष्टाचारको गन्धबाट हामी कोही मुक्त छैन। भ्रष्टाचारबाट मुक्ति हुने हो भने राजनीति गर्ने मान्छेले कुनै न कुनै पेसा अपनाउनु पर्छ, राजनीति सेवाका निमित्त गर्नुपर्छ। यस्तो राणाको अन्त
कङ्ग्रेसको नेता बिपी कोइरालाको नेतृत्वमा भएको हो। पञ्चायतको अन्त कङ्ग्रेसको नेता गणेशमान सिंहको नेतृत्वमा भएको हो। 62-63 को आन्दोलनको सफलता र शान्ति प्रक्रियाको टुङ्गो काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको हो। जुन संविधान दिवस आज मनाइरहेका छौँ, यो संविधान हाम्रो पार्टीको नेता, कङ्ग्रेस पार्टीको नेता सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भएको हो र यसको कार्यान्वयनको धेरै ठुलो कठिन परिस्थितिमा पनि काङ्ग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा यो संविधान कार्यान्वयन भएको भन्दै गर्दाखेरि समृद्धि अब नेपालको वामपन्थी तबकाले लिनु पर्यो, केपी ओलीले लिनु पर्यो, प्रचण्डजीले लिनु पर्यो भन्दाखेरि कुनै पनि कम्युनिस्टका मतदाताहरू, कुनै पनि कम्युनिस्टका कुनै पनि तहका तबकाका नेता साथीहरूले चित्त दुखाउने ठाउँ नरहला अथवा असत्य बोलेको नठहरेला भन्ने म यति निवेदन गरेँ। राजनीति शुद्धिकरण बना प्रतिनिधि शुद्ध हुँदैनन्, प्रतिनिधि शुद्ध हुँदा मुलुकले सुशासन पाउँदैन भन्ने कुराहरूमा म यसमा पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ मानवहारी डडेलधुरा राको र यो कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ। म पत्रकार महासङ्घका अध्यक्ष मार्फत डडेलधुरामा क्रियाशील सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब आउने निर्वाचनमा, अब आउने कुनै पनि तहको निर्वाचनमा तपाईँहरू यस्तो पद्धति ल्याउनुहोस् र जनताले पनि पार्टीले आह्वान गरेका कुनै आमसभामा सहभागी नहुने र पत्रकार मिडियाले आयोजना गरेको कार्यक्रममा उम्मेदवारहरूलाई उभ्याउने र जनता सबै स्वतःस्फूर्त रूपमा त्यहाँ समावेश हुने, हरेक उम्मेदवारहरूलाई सार्वजनिक ठाउँमा उभ्याएर उसका धारणा, उसका अभिव्यक्ति, उसको दृष्टिकोण, उसको परिवर्तनप्रतिको प्रतिबद्धता माग्ने काम सुरु गरेर त्यसैलाई आधार मानेर जनताले पनि मत दिने माध्यम र पद्धति बनायो भनेपछि केही शुद्धिकरण आउन सक्ने सम्भावना मलाई लाग्दछ। 63 देखि यता 76 को दौरानमा कतिवटा सरकार, 13 वटा सरकार बनेका छन्। तपाईहरुले काउन्ट गर्नु होला। 13 वटा सरकारले भिन्न कुनै काम गरेको छ। महँगी घटाउने सवालमा, बेरोजगारी घटाउने सवालमा, भ्रष्टाचार घटाउने सवालमा, सुशासन कायम गर्ने सवालमा भिन्दै कुनै गरेका छन् भने त्यसलाई हामीले मान्न पर्छ। तर त्यस्तो त छैन। त्यसैले गर्दाखेरि मूलतः पुराना पार्टीहरू यी सत्ता सञ्चालनमा असफल भएका पार्टीहरू हुन्। संविधान नयाँ छ, यसलाई सञ्चालन गर्ने पार्टीहरू पुरानै छन्। पुराना पार्टीबाट नयाँ संविधानको कार्यान्वयन हुन सक्दैन। उहाँले यस प्रकारका कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू चलाइराख्नुहुन्छ। फेरि नयाँ एउटा कार्यक्रमको उहाँबाट आशा र अपेक्षा गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद सर। त्यसै गरी यस कार्यक्रममा हुनुहुन्छ हाम्रो सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज छोटकरीमा कार्यक्रमको समीक्षा सहित समापनका लागि म अनुरोध गर्न चाहन्छु। अद्भुत र अविस्मरणीय कार्यक्रम रह्यो। नेपालको इतिहासमा सम्भवतः एउटा स्वतन्त्र मिडियाको माध्यमबाट संविधानको पक्षमा, संविधान सम्बन्धी दृष्टिकोणको पक्षमा विभिन्न नेताहरूलाई उभ्याउने कुरा, उनीहरूका अभिमत जनताको बिचमा पुर्याउने कुरा, जनताका दृष्टिकोणहरू नेताका र नेताका दृष्टिकोण जनताका पुर्याउने कुरा र हामी सत्ताधारी, प्रतिपक्षी, ठुला साना सबै पार्टीलाई एकचोटि जनताप्रति जवाबदेही बनाउने एउटा गम्भीर पहल कदमीको कुरा, यो एउटा अविस्मरणीय अनुभूतिको रूपमा हामी सबैका बिचमा रहिरहनेछ। त्यसैले हामीलाई समस्या रहित, कमजोरी रहित, दोष रहित मात्रै आँखाले हेर्नुभयो भने त्यो पनि तपाईहरुले नगरिदिनु होला, किनकि त्यति महान पनि हामी भइसकेका छैन। मनोजीले भनेको कुरामा मेरो सानो टिप्पणी मात्रै के भने, यी पुराना पार्टीहरूले नयाँ संविधान कसरी बनाए होलान्? हाम्रो दिमाग पनि पुरानै, संस्कार पनि पुरानै, आचरण पनि पुरानै, सय भई गए गुज्रेकै भए उहाँले पनि संघीयता बाहेक अरू ठिकै छ भन्ने खालको संविधान त आखिरमा त्यही काङ्ग्रेस, एमाले, माओवादी हाम्रै हातबाट बन्यो। त्यो संविधानलाई बन्द गर्न भारतले नाकाबन्दी गर्दाखेरि त्यो राष्ट्रवादी अडानको सरकारलाई जोगाउनुपर्छ भनेर उहाँहरू पनि सरकारमा आउनुभयो। त्यसैले नेगेटिभ मात्रै नबुझौँ, प्रतिपक्षमा बसेर आलोचना गर्दा कति मजा आउँथ्यो। जनयुद्ध लड्दा मलाई पनि धेरै मजा आउँथ्यो, किनभने गाली गर्न मात्रै थियो। उहाँहरूलाई गाली गर्दाखेरि यति मजा आउँथ्यो, किनकि आफूले केही गल्ती गरेका छैन भन्ने लाग्ने, उहाँले गल्ती मात्रै गरेका देखिने।
तर एकचोटि सिंहासनमा बसेर देश चलाउनु पर्यो भने सायद तपाईहरू काङ्ग्रेस एमाले माओवादी भन्दा राम्रो बनिदिनु होला। शुभकामना छ, त्यो अवसर पनि नेपाली जनताले तपाईहरुलाई दिउँ। यति महत्त्वपूर्ण र ओजस्वी कार्यक्रमको लागि र यसमा मलाई अवसर दिनुभयो लोकेन्द्र ओझा र उहाँको सिङ्गो एफएम परिवारका लागि म हार्दिक धन्यवाद, शुभकामना, कृतज्ञता प्रकट गर्छु। धन्यवाद। सुशासन, न्याय, समाज रूपान्तरण र समृद्ध सुदूरपश्चिम हाम्रो अभियान भन्ने मूल नाराका साथ सञ्चालन गरिएको सुदूरपश्चिम स्तरकै एउटा बहस र सुदूरपश्चिमका विशिष्ट व्यक्तित्व र नेताजीहरूको बीचमा यो बहस हामीले सञ्चालन गर्यौँ। बिहान 10 बजेदेखि करिब 3:15 भएको छ। हामीले 2 बजेसम्मका लागि उहाँसँग समय लिएका थियौँ र आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण टिमप्रति म अथवा अतिथिज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमको छायाङ्कनका लागि वेस्टर्न भिडियो का हाम्रो टेकराज गुरुप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी रेडियो परशुरामले प्रत्यक्ष प्रसारणमा सहयोग गरेको छ। रेडियो परशुराम परिवारप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई प्रायोजन गरेको छ रुडुक डडेलधुराले। त्यसै गरी विराट फेन्सी स्टोर, बगबटा डडेलधुरा, भागेश्वर गाउँपालिका, अजयमेरु गाउँपालिका, गन्याबधुरा गाउँपालिका, नवदुर्गा गाउँपालिका, परशुराम नगरपालिका, आलिदाल गाउँपालिका र अमरगढी नगरपालिका बाहेक अरू सबै नगरपालिका र स्थानीय तहले हामीलाई सपोर्ट गरेको छ। म सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम सञ्चालनका लागि अनवरत रूपमा खटिनुहुने हाम्रा सहकर्मी भावना पौडेल, चन्द्र भट्ट, ममता भट्ट, त्यसै गरी राधा फुलारा, शेर नेपाली, भानबहादुर विक भास्कर, पदम जोराज्यू, त्यसै गरी सृजना आइडी, तर्कराज भट्ट, चन्द्र रामचन्द्र भट्ट र भावना पोहरा लगायतका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ र यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई रोस्टम उपलब्ध गराउनुहुने होटल माउन्टेन भ्यू तुफान डाँडा डडेलधुराप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु र यो त्यसै गरी होटल राइनो तुफान बगरबाट डडेलधुरा, होटल टिजिबी, त्यसै गरी उग्रतारा डडेलधुरा सार्वजनिक यातायात व्यवसायी समिति, बस पार्क व्यवस्थापन र रोस्टम हामीलाई उपलब्ध गराउनु भएको छ र उद्योग वाणिज्य सङ्घ डडेलधुरालाई पनि धेरै धेरै धन्यवाद छ भन्दै म लोकेन्द्र ओझा यो कार्यक्रमबाट आज्ञा चाहन्छु। हवस् त, नमस्कार।